प्रक्रियालाई सिकेका छौँ अनि मैले अस्ति डेस्टिन फर एफ्लिक्सन भन्ने विषयमा बोलेको थिएँ। हामी कष्टको निम्ति घटाइएका एउटा यस्तो सेवकाई हो जुन सेवकाई एउटा ठुलो मान हो, एउटा ठुलो सम्मान हो। यो सेवकाई जोसुकैले पाउँदैन, तर यो सेवकाई यदि हामीले पाएका छौँ भने हामी यसमा विश्वासयोग्य हुन जरुरी छ। अनि अस्ति हामीले के हेर्यौँ भन्दाखेरि लुकाको किताब 13 अध्यायको 22 पद, अस्तिकै कुरालाई वचनलाई म फेरि पनि समीक्षा गर्न चाहन्छु सो द्याट हामी आज त्यसकै दोस्रो खण्डलाई, हामीले त्यसको यो विभिन्न खण्डलाई हेर्दैछौँ। सायद अहिले हामीले हेर्दै गरेको आज चौथो खण्ड होला उद्धारको प्रक्रिया बारे, र त्यसको फेरि हामी चौथो खण्डलाई हेर्दै गर्दाखेरि अगाडि अलिकति समीक्षा दिन चाहन्छु। हामीले लुकाको किताब 13 अध्यायको 22, 23, 24लाई पढ्यौँ। हामी जहाँ चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि विशेष गरिकन 24 पदमा साँगुरो ढोकाबाट चाहिँ हामी भित्र पस्नलाई प्रयत्न गर्नु भनिकन परमेश्वरको वचनमा हामीलाई साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर्नु भनेर भन्नुभएको छ। किनभने जीवनमा पुर्याउने ढोका चाहिँ साँगुरो हुन्छ अनि त्यसलाई भेटाउने चाहिँ थोरै हुन्छ। जीवनमा चाहिँ साँगुरो ढोकाले मात्रै हामीलाई पुर्याउँछ अनि परमेश्वरको राज्यमा चाहिँ हामी साँगुरो ढोकाबाट मात्र प्रवेश गर्न सक्छौँ। हामी पापदेखि छुटकारा पाएर स्वर्गमा पस्न सक्छौँ, तर स्वर्गको राज्यमा चाहिँ केवल साँगुरो ढोकाबाट मात्र पस्न सक्छौँ। यस कारणले गर्दाखेरि जब पनि प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई बताउनु भयो, उहाँले बताउँदै गर्नु हुँदाखेरि साँगुरो ढोकाबाट भित्र पस्नु भन्ने कुरालाई बताउनु भयो। अनि एउटा खण्डलाई पढ्न चाहन्छु म यो सन्दर्भमा। मत्तीको किताब 16 अध्यायको 20, 21 अनि 22 पदहरूलाई म पढ्न चाहन्छु। तपाईँ सबैजनाले खोल्नुहोस् मसँग। मत्तीको किताब 16 अध्यायको, तर यसलाई म अगाडिदेखि नै पढ्छु, 13 देखि पढ्छु। तर मैले पढ्न खोजेको चाहिँ के हो भन्दाखेरि मैले पढ्न खोजेको चाहिँ 20, 21, 22 पदहरूलाई पढ्नु खोजेको यति बेला, तर यसलाई बुझोस् भनेर चाहिँ म 13 पददेखि पढ्न चाहन्छु। अब येशूले सिजरिया फिलिपीका मुलुकमा आएर आफ्नो चेलाहरूलाई यसो भनेर सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछ? तिनीहरूले भने, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरूहरूले यर्मिया कि अगमवक्ताहरू मध्ये कुनै एक भनी भन्दछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरूले चाहिँ म को हुँ भनी भन्दछौ? सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, धन्य हौ हे योनाको छोरा सिमोन, किनभने मानिसबाट तिमीलाई यो प्रकट गरेको होइन, तर मेरा स्वर्गमा हुने पिताले गर्नुभएको हो। अनि म पनि तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ र म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यसमाथि विजय हुने छैन। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछन्, औ जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछौ। तब उहाँले ख्रीष्ट यही हो भनेर कुनै मानिसलाई नभन्नु भन्ने चेलाहरूलाई कडा आज्ञा दिनुभयो। अब 21 पददेखि मैले मेन पढ्नु खोजेको कुरा चाहिँ 21 पददेखि छ। त्यस बेलादेखि येशूले आफ्नो चेलाहरूलाई देखाउन लाग्नुभयो कि उहाँलाई कसरी यरुसलेममा जानु, बुढा प्रधान र मुख्य पुजारीहरू औ शास्त्रीहरूबाट धेरै शासना भोग्नु र मारिनु र तेस्रो दिनमा बौरन आवश्यक छ। तर पत्रुसले उहाँलाई एकातिर लगेर जिद्दी गर्न लागे र उहाँलाई हप्काउन लागे, परमेश्वरको कृपा रहोस् प्रभु, यस्तो कुरा तपाईमाथि कदापि परिआउने छैन। तर उहाँले पत्रुसतिर फर्केर भन्नुभयो, ए शैतान, मेरो सामनेबाट हटिजा, तँ मेरो निम्ति ठेस लाग्ने कारण रहेछस्, किनकि तँ परमेश्वरका होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्। हेर्नुहोस् है, अहिले भर्खर हामीले जुन खण्डलाई पढ्यौं, यो खण्ड यो अचम्मको खण्ड छ बाइबलमा, किनभने यो खण्डभित्र यति साह्रो बेसी रहस्यहरू छ। यो वचनमा हामीले थुप्रो खेप हेरेको पनि छौँ। अनि यो वचनको पहिलो खण्ड प्रभु चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने रेभेलेसनको बारेमा लेखेको छ। अनि जब चेलाहरूले प्रभु चाहिँ ख्रीष्ट हुनुहुन्छ, प्रभु यीशु चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर भन्नुभयो, त्यो भन्ने बित्तिकै बाइबलले के भन्दैछ भने प्रभु ख्रीष्टले चेलाहरूलाई के बताउन थाल्नुभयो भन्दाखेरि चाहिँ नम्बर 1 यो भन्नुभयो कि
कसैलाई पनि नभन्नु तिमीहरूले म चाहिँ ख्रिस्ट हो भनिकन। नम्बर 2 चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँ कसरी प्रभु यीशु ख्रिस्ट पक्राउ परिन्छ, प्रभु यीशु ख्रिस्टलाई कसरी फरिसी शास्त्रीहरूले पक्रिन्छ अनि उहाँ चाहिँ मारिनुहुन्छ, उहाँ क्रुसमा चढाइनुहुन्छ, उहाँ 3 दिन बादमा फेरि बौरी उठ्नुहुन्छ भन्ने कुरालाई बताएको छ। त्यो कुरा जब बतायो, त्यो कुरा बताउने बित्तिकै पत्रुसले के गरे, त्यो कुरालाई विरोध गरेको छ, उसले विरोध गरेको छ। पत्रुसले बुझेन प्रभुले के भन्दै हुनुहुन्छ भन्ने कुरालाई। पत्रुसलाई अगाडिको त्यो खण्डमा जहाँ चाहिँ यीशु चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने रेभेलेसन थियो, त्यो रेभेलेसन भन्दै गर्दाखेरि पत्रुस पनि सायद फुरुक्कै भयो, किनभने पत्रुसलाई प्रभुले सबैजनाको अगाडि सराहना गर्नुभयो, प्रभुले सर्काउनु भयो, भन्नुभयो पत्रुस तिमीलाई यो कुरा चाहिँ मान्छेले बताएको होइन, यो चाहिँ तिमीलाई परमेश्वरले बताउनु भएको। अनि जब पत्रुसले त्यो कुरालाई सुन्यो, त्यो कुरा सुन्ने बित्तिकै पत्रुसले के गर्न थाल्यो भन्दाखेरि उसले अझै डिपर, अझै त्यो भन्दा गहिरो कुरालाई नखोजेर चाहिँ ऊ त्यतिमै सन्तुष्ट भयो। तर प्रभुले सिकाउनु भएको चेलाहरूलाई कि तिमीहरू चाहिँ साँघुरो ढोकाबाट भित्र पस्नु भनिकन। उसले नि त्यो साँघुरो कुरालाई उसलाई मन परेन, उसलाई यहाँसम्म ठिकै थियो कि प्रभु चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा मजाको थियो उसको लागि। अनि उसलाई यो कुरा पनि, त्यो आशिष पनि उसको जीवनमा जो बोलिएको थियो, तिमी पत्रुस हौ, तिमी माथि म मेरो चर्चलाई निर्माण गर्छु भनेको पनि, त्यो पनि उसको लागि एकदमै मनपर्दो कुरा थियो। हामीलाई यस्तो कुराहरू मनपर्छ अनि हामीलाई आशिष बोलिदिएको, हामीलाई राम्रो भनिदिएको कुरा प्रभुले चाहिँ अब तिमीलाई चलाउनुहुन्छ है, प्रभुले तिमीलाई शक्तिशाली रूपमा चलाउनुहुन्छ है भन्ने कुराहरू हामीलाई मनपर्छ। पत्रुसलाई पनि त्यो कुरा मन परेको थियो त्यहाँसम्म चाहिँ। तर प्रभुले जब रियल कुरा भन्नुभयो, अब रियल कुरा चाहिँ के थियो भन्दाखेरि प्रभुले भन्नुभयो कि अब म चाहिँ के गरिनुपर्छ कि प्रभु यीशु ख्रिस्टलाई चाहिँ कसरी यरुशलेममा जानु, बुढा प्रधान र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै शासना भोग्नु, मारिनु र तेस्रो दिनमा बौरनु आवश्यक छ। यो साँघुरो कुरा गर्ने बित्तिकै त्यो कुरा चाहिँ पत्रुसलाई मन परेन। अनि बाइबलले के भन्दैछ, पत्रुसले प्रभुलाई हप्काउन थाल्यो। त्यो भन्ने बित्तिकै प्रभुलाई एक कुनामा लगिकन उसले हप्काउन थाल्यो। किन भन्दाखेरि चाहिँ किनभने उसलाई अघि यो कुरा चाहिँ मन परेन, उसको थियोलोजीसँग, उसको आइडियासँग यो कुरा मिलेन। धेरैपल्ट के हुन्छ भने नि, जब मूल्य चुकाउनु पर्ने कुरा आउँछ, त्यहाँको साउन्ड अफ गरिदिनुहोस् न, जब मूल्य चुकाउनु पर्ने कुरा आउँदाखेरि धेरैजना मान्छेलाई मन पर्दैन त्यस्तो कुराहरू, किनभने त्यहाँ मूल्य चुकाउनु पर्ने हुन्छ। अनि जब मूल्य चुकाउनु पर्छ एउटा मान्छेले, त्यो मूल्य चुकाउनु पर्ने कुरा आउने बित्तिकै मान्छेले के भन्छ, अब प्रभु यहाँदेखि चाहिँ तपाईँले यस्तो कुरा नगर्नुहोस्। आजको दिनमा पनि हामी विश्वास गर्ने मान्छेहरू किन कमजोर छौँ भन्दाखेरि चाहिँ जब मूल्य चुकाउनु पर्ने कुराहरू आउँछ त्यति बेला चाहिँ हामी के हुन्छौँ भन्दाखेरि हामी त्यो मूल्यलाई चुकाउन चाहँदैनौँ। अनि हामी प्रभुलाई पनि त्यसरी नै भन्छौँ, सिकाउने मान्छेहरूलाई पनि हामी त्यसरी भन्छौँ, यहाँदेखि उता चाहिँ नभन, यहाँदेखि उता चाहिँ नसिकाऊ, यहाँदेखि उता चाहिँ यो कुरा कठोर छ। तर प्रभुले के गर्नुभयो, पत्रुसलाई हप्काउनु भयो त्यति बेला। अनि पत्रुसलाई प्रभुले के सम्बोधन गर्नुभएको छ, शैतान भनिकन सम्बोधन गर्नुभयो। अनि शैतानको अर्थ चाहिँ के हो भन्दाखेरि त्यो शैतानको अर्थ चाहिँ विरोधी हो। शैतान चाहिँ विरोधी हो, त्यसले चाहिँ कहिले पनि हामीलाई साँघुरो बाटोमा हिँडेको चाहँदैन। जब पनि एउटा व्यक्ति साँघुरो बाटोबाट हिँड्न थाल्छ, त्यसले त्यो साँघुरो बाटोबाट हिँड्ने मान्छेलाई जहिले पनि विरोध गर्छ। त्यसले चाहिँ सधैँ यो चाहन्छ कि मानिसहरू चाहिँ एकदम फराकिलो बाटोमा हिँड्नुहोस्, किनभने फराकिलो बाटोले चाहिँ कहाँ पुर्याउँछ, मृत्युमा पुर्याउँछ। प्रभुले यो कुरालाई जो यो लुकाको किताबमा जुन लेखिएको छ यो वचनलाई प्रभुले मत्तीको किताबमा पनि भन्नुभयो है, तिमी साँघुरो ढोकाबाट भित्र पस, किनभने जीवनमा पुर्याउने ढोका चाहिँ के हुन्छ, साँघुरो हुन्छ। जीवनमा पुर्याउने ढोका चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसकारणले गर्दाखेरि साँघुरो ढोकाबाट भित्र पस भनिकन प्रभुले सिकाउनु भएको छ। पत्रुसलाई मन परेन, तर नि प्रभुले नि पत्रुसलाई मन परेन भनेर त्यतिकै छोडिदिनु भएन। हामी धेरैपल्ट नि कतिवटा सत्यतालाई बोल्नै छोडिदिन्छौँ, किनभने भिडलाई मन परेन, किनभने त्यो सत्यता कसैलाई पचेन भनेर हामी त्यतिकै छोडिदिन्छौँ। तर प्रभुले के गर्नुभयो हेर्नुहोस् त, प्रभुले भन्नु तँ चाहिँ मेरो निम्ति ठेस लाग्ने कारण रहेछस् भन्नुभयो। पत्रुसलाई एकदम कडा शब्दमा भन्नुभयो, किनभने त्यो परमेश्वरको होइन
त्यो चाहिँ मानिसहरूको कुरामा ध्यान दिन्छस्। जब पनि हामी परमेश्वरको कुरामा ध्यान दिँदैनौ अनि मानिसले भनेको कुराहरूमा लाग्छौं, हामी चाहिँ परमेश्वरको राज्यमा ठेस लाग्ने कारण बनिराखेका हुन्छौं। अनि त्यो कारण परमेश्वरले हामीलाई बन्नेको चाहनु हुन्न। यहाँ हामीले वचनमा पढ्दैछौँ अनि हामीले अस्ति के सिक्यौं भन्दाखेरि प्रभुले सिकाउनु भयो कि चेलाहरूलाई त्यो साँगुरो ढोकाबाट भित्र पस्नु। अनि त्यसको बादमा के भने हामीले त्यसको बादमा आशाको बारेमा सिक्यौं। आशाले चाहिँ हामीलाई के गर्न दिन्छ भन्दाखेरि चाहिँ आशाले चाहिँ हामीलाई प्रयत्न अनि परिश्रम गर्न दिन्छ। आशाको उद्देश्य के हो हाम्रो जीवनमा? आशाको उद्देश्य चाहिँ यो हो, आशा भएको व्यक्तिले मात्र के गर्छ? परिश्रम र प्रयत्न गर्छ। बाइबलले के भन्छ भने जब हाम्रो जीवनमा हाम्रो आशा छ भने चाहिँ हामी आफैलाई पवित्र राख्छौं। आशा नहुने मानिसले आफैलाई पवित्र राख्न सक्दैन। आशा नहुने मानिसले आफैलाई पवित्र राख्न सक्दैन। साउन्ड हरायो? एकछिन हामी क्षमा चाहन्छौँ, साउन्ड नै हरायो। साउन्ड किन हरायो? अब यो डाइरेक्ट गरिदियो मनिष। के भयो जोन भाइ साउन्ड? जुन आशा दिनुभएको छ त्यो आशाको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आशाले चाहिँ हामीलाई जहिले पनि प्रयत्न गर्न दिन्छ। हामी किन प्रयत्न गर्छौं? हामी किन आफैलाई पवित्र राख्छौं भन्दाखेरि चाहिँ जब पनि एउटा मान्छेको जीवनमा आशा छ, त्यो आशा भएको व्यक्तिले मात्रै आफैलाई पवित्र राख्न सक्छ। जुन मान्छेकोमा आशा छैन उसले पवित्र जीवन जिउनै सक्दैन। अन्तत बाइबलले भनेको छ पहिलो यूहन्ना 2 अध्यायमा अहिले हामी के होला भनेर प्रकट भएको छैन, तर जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुन्छौं। अनि यस कारणले गर्दाखेरि जुन मानिसले त्यो कुरामा आशा राखेको छ उसले आफैलाई पवित्र राख्छ भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। सो हामीले के सिक्दै थियौं अस्ति भन्दाखेरि आशाले चाहिँ जहिले पनि हामीलाई प्रयत्न गर्न दिने रहन्छ। हाम्रोमा आशा छैन भने हामी प्रयत्न गर्दैनौं, हामी त्यत्तिकै हरेस खाइहाल्छौँ। जीवनमा अलिकति पनि हामीले जब कोसिस गर्नुपर्ने कुराहरू आउँछ अनि हामीले जब संघर्ष गर्नुपर्ने कुराहरू आउँछ हामी मूल्यलाई चुकाउन चाहँदैनौं। अनि हामीले जहिले पनि एउटा कुरालाई याद राख्नुपर्छ कि हामीले चाहिँ जहिले पनि नाश नहुने इम्पेरिसेबल हाम्रोलाई चाहिँ हामीले नाश हुने कुरामा होइन तर अविनाशी कुरामा हामीले लगानी गर्न आवश्यक छ। अनि हामीले के देख्छौं भन्दाखेरि जब हामीले परमेश्वरको वचनलाई पढ्छौं पहिलो कोरिन्थी 15 अध्यायको 19 पदले हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ यदि हाम्रो आशा चाहिँ यो जीवनसम्म मात्रै छ भने, यदि यो जीवनसम्म मात्र हाम्रो आशा छ भने चाहिँ संसारमा हामी जस्तो दुखी मानिस चाहिँ अरू कोही पनि छैन भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। यदि हाम्रो आशा चाहिँ केवल यो संसारसँग मात्र सीमित छ भने चाहिँ हामी जस्तो दुखी मानिस चाहिँ कोही पनि छैन। यस कारणले गर्दाखेरि हामीसँग यो आशा भएको कारणले गर्दाखेरि हामीले साहस गरौं भनिकन
पहिलो कोरिन्थी 3 अध्यायको 12 पदले हामीलाई बताउँछ। अनि परमेश्वरको वचन पहिलो पत्रुस 1 अध्यायको 13 पदले हामीलाई के बताउँछ भन्दाखेरि चाहिँ यसकारण आफ्नो मन बाँध र संयमी हौ र यीशु ख्रीष्ट प्रकट हुनुहुँदा तिमी कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख भनेको छ। सो बाइबलले हामीलाई के भन्दैछ, तिम्रो आशालाई चाहिँ के गर, तिमीले एकदमै सही ढंगमा राख्नुपर्छ। हाम्रो आशालाई चाहिँ यदि हामीले सही ढंगमा राखेका छौं भने मात्र जब यीशु ख्रीष्ट प्रकट हुनुहुन्छ त्यति बेला हामी लाजमा पर्दैनौं। यदि हाम्रो आशा चाहिँ ठिक छैन भने चाहिँ हामी अरू कुराहरू गर्छौं जीवनमा, जुन कुराले गर्दाखेरि चाहिँ हामी जीवनमा गल्तीहरू गर्छौं, हामी संसारको कुराहरूमा फेरि पनि गएर मिसिहाल्छौं। अघि जुन कुराहरूलाई हामीले छोडेर आएका थियौं, अघि जुन संसारको कुरा, संसारको परम्परा, संसारको रीतिथिति, संसारको जति पनि पुरानो कुराहरू छ हामी फेरि त्यसैमा गएर मिसिन्छौं। किन भन्दाखेरि चाहिँ किनभने वी हेभ लस्ट द साइट, हामीले दृष्टि नै हराइसकेका छौं। हामी कहाँ जाँदैछौं भन्ने कुराको रियलाइजेसन हाम्रो जीवनमा हुँदैन। हामी दृष्टिविहीन भइकन हामी हिँड्न थाल्छौं, हामी आशाविहीन भइकन हामी हिँड्न थाल्छौं। त्यसकारणले गर्दाखेरि वचनले चाहिँ के भन्दैछ, पहिलो पत्रुस 1 अध्यायको 13 पदले भन्दैछ हाम्रो आशालाई चाहिँ हामीले ठिकसँगले राख्न जरुरी छ। अनि यो आशा जब हाम्रो जीवनमा छ, हामीले अस्ति यो नक्सालाई हेरिरहेका थियौं, यो डायमन्डको नक्सालाई हामीले हेरिरहेका थियौं। यो नक्सामा हामीले के सिकिरहेका थियौं भन्दाखेरि एउटा हिरा चाहिँ हिरा हुनुभन्दा पहिला त्यो कस्तो छ, त्यो पत्थरलाई त कसैले चिन्दैन पनि, एउटा सामान्य मान्छेले चाहिँ चिन्नु पनि चिन्दैन त्यो पत्थरलाई। तर जब त्यो पत्थर चाहिँ खारिन्छ, जब चाहिँ त्यो पत्थर जाँचिन्छ, जब चाहिँ त्यो पत्थर एउटा त्यसको पुरानो मनुष्यत्वदेखि, त्यसको ओल्ड आइडेन्टिटीदेखि चाहिँ त्यो पत्थर चाहिँ के हुन्छ, त्यसलाई घोट्न थाल्छ, त्यसलाई घसिट्न थाल्छ, त्यो पत्थर चाहिँ के हुन्छ, एउटा बहुमूल्य पत्थरमा परिणत हुन्छ। हेर्नुहोस् है, एउटा बहुमूल्य पत्थरमा चाहिँ त्यति बेला मात्र हामी पनि परिणत हुन्छ जब हामी त्यो प्रक्रियाबाट जान्छौं। यसकारणले गर्दाखेरि त बाइबलले भनेको छ हामी हरेस खाँदैनौं। यसकारणले गर्दा हामी हरेस खाँदैनौं किनभने हाम्रो बाहिरी मनुष्यत्व, हाम्रो आउटर सेल्फ चाहिँ दिन प्रतिदिन के हुन्छ, अब नाश हुँदै गरेको हुन्छ। आशाको चाहिँ कहाँ प्रयोग छ त? आशा चाहिँ कति बेला काममा आउँछ भन्दाखेरि चाहिँ नि यो बाहिरी मनुष्यत्व नाश हुँदाखेरि, जब पनि हाम्रो यो बाहिरी मनुष्यत्व नाश हुन्छ, त्यो बाहिरी मनुष्यत्व नाश हुँदै गर्दाखेरि चाहिँ हामी यस्तो घोटिन्छौं, हामी यस्तो पिछिन्छौं। तपाईले यहाँ देख्दै हुनुहुन्छ नक्सामा, यहाँ तपाईले त्यो हिराको त्यो के भन्नु, त्यो ढुङ्गालाई देख्दै हुनुहुन्छ। तपाईले ढुङ्गालाई देख्दै हुनुहुन्छ, त्यो ढुङ्गा त कुनै किसिमले पनि, यस्तो ढुङ्गा त हामी हाम्रो बारीहरूमा पनि देख्छौं। तर सायद हामीले कतिपल्ट हिराहरूलाई लात लाउँदै हिँडेका छौं होला। किनभने हिरा कहिले पनि टल्किने फर्ममा बसेको हुँदैन, त्यो त एउटा सिम्पल साधारण ढुङ्गाहरू जस्तै हुन्छ। तर हेर्नुहोस् है, यो हिरा चाहिँ जब एउटा प्रक्रियाबाट जान्छ, व्हेन इट गोज थ्रु अ प्रोसेस, त्यो प्रोसेसबाट जाँदै गर्दाखेरि चाहिँ त्यो हिरा के हुन्छ, त्यसलाई काटिन्छ। त्यो चाहिँ हो, त्यो प्रोसेसबाट जानको लागि चाहिँ हामीलाई के चाहिन्छ, हामीलाई हाम्रो जीवनमा चाहिँ आशा छ भने मात्रै हामी त्यहाँबाट जानको निम्ति हामी के हुन्छौं, तयारी हुन्छौं। हैन भने चाहिँ के हुन्छ, हामी तयारी हुँदैनौं। यस्तो रानीलाई जब पनि उले राजा अहसुरसको अगाडि जानुभन्दा अगाडि बाइबलमा यसरी लेखेको छ, 1 वर्षसम्म ब्युटी ट्रिटमेन्टमा गयो भनेको छ। 1 वर्षसम्म उसको ब्युटी ट्रिटमेन्ट यहाँ अहिलेको ब्युटी पार्लरमा हुने साधारण ब्युटी ट्रिटमेन्ट जस्तो थिएन। इट वाज अ 1 year प्लान, 1 वर्षको प्लान थियो। अनि 1 वर्षको त्यो 6 महिना चाहिँ कस्तो प्रोसेस थियो भने नि, 6 महिना चाहिँ सी वाज जस्ट गोइङ थ्रु स्क्रबिङ। 6 महिना चाहिँ रानी एस्टर चाहिँ उलाई घोटेर उसको पुरानो, उसको शरीरको डेड सेल निकाल्ने, उसको पुरानो स्किनलाई के गर्नु, डल्लै रिप्लेस गर्ने प्रक्रियाभित्र थियो। यति साह्रो पेनफुल प्रोसेस थियो त्यो उसको लागि। हामी चाहिँ एकैचोटि उसलाई रानी भएको भनेर हामी बुझ्छौं, तर सँगसँगै उसको क्यारेक्टर डेभलपमेन्ट पनि उसको भएको हामी त्यहाँ देख्छौं। उसलाई सिकाएको छ, त्यो राजाको महलको मानिसहरूले सिकाएको छ कसरी राजदरबारमा जानु, कसरी राजालाई एप्रोच गर्नु। अनि सँगसँगै उसको के हुन्छ, उसको पुरानो आउटर सेल्फलाई हटाउँदै थियो। पुरानो मनुष्यत्वमा त ऊ के थियो, एउटा टुरी केटी थियो, आफ्नो काकासँग हुर्केको। अनि आमा पनि नभएको छोरी कसरी हुर्किन्छ? उसले एउटा बाउले आमाले जस्तो
त्यो केयर दिनु सक्दैन, छोरीलाई दिन्छ माया, अरू कुरा दिन सक्छ, तर कतिवटा कुरामा बाउ त्यस्तो सूक्ष्म हुँदैन, त्यसरी हुर्केको थियो। तर उसको त्यो पुरानो मनुष्यत्वलाई चाहिँ के गर्यो, त्यो प्रोसेसबाट गयो। त्यहाँदेखि अर्को 6 महिना चाहिँ के थियो, अर्को 6 महिना त्यो ओइलिङबाट गयो। उसको त्यो उनीहरूले लगाउने पर्फ्युम चाहिँ त्यति बेलाको समयको रानीले लगाउने पर्फ्युम चाहिँ बाहिरबाट छरेर लगाउने पर्फ्युम हुँदैन थियो, तर त्यो पर्फ्युम चाहिँ उसको स्किनमा नै इम्बेड गर्थ्यो, उसको स्किनभित्र नै इम्बेड गर्थ्यो। अनि के हुन्थ्यो, त्यो इम्बेड गरेर चाहिँ उसलाई तयारी बनाएको थियो। अनि ऊ चाहिँ भित्र उसको एक एकवटा भित्री मनुष्यत्वदेखि नै ऊ चाहिँ बल्दै थियो, जसरी यो हिरा पनि चेन्ज हुँदै थियो। अनि यो चेन्ज हुनको लागि परमेश्वरले हामीलाई एउटा प्रक्रियामा लानुहुन्छ। अनि त्यहाँ वचनमा के भनेर लेखेको छ, परमेश्वरको वचनले भन्दछ, यशाया 62 3 पदले हामीलाई भन्छ कि परमेश्वरले चाहिँ हामीलाई एउटा सिरपेच बनाउन चाहनुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई मुकुट बनाउन चाहनुहुन्छ। सो जब हामी परमेश्वरको मुकुट बनिन्छौँ, जब हामी परमेश्वरको सिरपेच बनिन्छौँ, त्यो सिरपेच बनिँदै गर्दाखेरि हामीलाई परमेश्वरले त्यो सिरपेच बनाउने प्रक्रियामा पनि यही हिरा जसरी बनिन्छ त्यो ठाउँबाट जान्छ। अनि मैले अस्ति तपाईँलाई बताउने थिएँ, त्यो हिरा त यति साह्रो त्यसको लाइफमा स्ट्रगल छ एउटा हिरा बनिनु। त्यो हिरा त्यतिकै बाहिरतिर बनिँदैन, त्यो खोस्के ढुङ्गा होइन, त्यो चाहिँ एउटा मेटामोर्फोसिसबाट जान्छ। एउटा के भन्नु, मेटामोर्फिक रक जसरी बनिन्छ, त्यो चाहिँ मेटामोर्फिक रक भन्छ साइन्समा त्यसलाई। त्यो चाहिँ के हो, त्यो चाहिँ एकदमै हिटमा, त्यो एकदमै प्रेसरभित्र बनिने रक हो। अनि त्यो रक भित्र चाहिँ थुप्रो रकहरू चाहिँ के हुन्छ, अरू सँगसँगै यो पत्थर सँगसँगै अरू चाहिँ पत्थर कोइला हुन्छ। तर यो हिरा चाहिँ के हुन्छ, त्यो पत्थर कोइला त्यो जुन चाहिँ तापलाई पनि उसले पचाउँछ, तर त्यो तापलाई पचाइसकेपछि पनि ऊ फेरि अर्को प्रक्रियाबाट जान्छ। जसरी रानी एस्तर पनि उसको एउटा आइडेन्टिटीमा आउन जरुरी थियो अनि फेरि अर्को प्रोसेसमा जान जरुरी थियो, त्यसरी नै प्रभुले पनि हामीलाई बिना खोट, बिना दाग, बिना चौरी, प्रतापी, पवित्र अनि निर्दोष बनाउनको निम्ति प्रभुले हामीलाई त्यो प्रक्रियाभित्र लानुहुन्छ। अनि त्यो चाहिँ अस्ति मैले तपाईँलाई बताइरहेको थिएँ, हिब्रूको किताब 12 अध्यायको 4 पद अनुसार तिमीहरू पापको विरुद्धमा रगत पक्ष भइन्जेलसम्म अहिलेसम्म लडाई गरेकै छैनौ, तिमीले त्यतिको स्ट्रगल गरेकै छैन, पापको विरुद्धमा तिमी त्यति साह्रो स्ट्रगल गरेको छैनौ भन्ने कुरालाई हामीले सिक्यौं। अनि त्यसको बादमा हामीले अर्को कुरा के सिक्यौं भन्दाखेरि चाहिँ फाइट द गुड फाइट अफ फेथ, विश्वासको उत्तम लडन त लड्न जरुरी छ। सो विश्वासले चाहिँ हामीलाई उत्तम लडन त लड्न दिन्छ। यदि आशाले मलाई प्रयत्न गर्न दिन्छ भने विश्वासले चाहिँ मलाई लडन त लड्न दिन्छ। अनि बाइबलले भनेको छ हामीले हाम्रो जीवनको उत्तम लडन त चाहिँ विश्वासको उत्तम लडन त हो। अनि एउटा प्रश्न हामी भित्र थियो, अनि त्यति बेला हामीले के हेर्दै थियौँ भन्दाखेरि यदि हाम्रो शरीर बलियो हुन्छ भने हामी परमेश्वरको राज्यलाई हामीले देख्न पाउँदैनौँ, तर यदि हाम्रो प्राण बलियो हुन्छ भने चाहिँ हामी कोसिस गर्छौँ अनि त्यो राज्यभित्र पस्छौँ। अनि प्रेरितको किताब 14 अध्यायको 22 पदमा हामीले गएर हेर्यौँ भने त्यहाँ त्यसै भनेर लेखेको छ, यसरी लेखेको छ कि प्रेरितहरूले त्यो ठाउँको मानिसहरूलाई के गरे, उनीहरूलाई प्रेरणा दिए, उनीहरूलाई उत्साह दिए अनि भन्यो तिमीहरू चाहिँ विश्वासमा रहिरहनु। अनि उनीहरूलाई यो सिकाए कि धेरै कष्टहरूद्वारा चाहिँ हामी परमेश्वरको राज्यमा प्रवेश गर्न पर्छ भनिकन त्यहाँ सिकाएको छ। अनि बाइबलले भन्दैछ, बाइबलले हामीलाई बताउँछ रोमीको किताब 7 अध्यायको 5 पद। अब यहाँदेखि तपाईँले मसँग खोल्नुहोस्, यो खण्डहरूलाई हामी खोलिकन पढ्छौँ अनि यो खण्डहरूलाई हामी सिक्छौँ। रोमीको किताब 7 अध्यायको 5 पद हामी सबैजना यो खण्डलाई पढ्छौँ। रोमीको किताब 7 अध्यायको 5 पदमा यसो भनेर लेखेको छ, जब हामी पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ तब मृत्युको फल फलाउनलाई व्यवस्थाले उत्तेजित गराएका हाम्रो पापमय कुअभिलाषाहरूले हाम्रो अङ्गमा काम गर्दथ्यो भनेर लेखेको छ। म त्यस्तो अर्को भर्जनमा पनि पढिदिनु पर्यो, किनकि जब हामी शरीरमा थियौँ तब व्यवस्थाद्वारा भएका पापी उद्वेगहरूले मृत्युको निम्ति फल उत्पन्न गराउनलाई हाम्रो इन्द्रियहरूमा काम गर्थ्यो। सो जबसम्म एउटा व्यक्ति शारीरिक रूपमा मात्रै उसले आशा गर्छ, शारीरिक रूपमा मात्रै विश्वास गर्छ, उसको शरीरले चाहिँ जहिले पनि मृत्युको फललाई नै फलाइरहेको हुन्छ। सुन्नुहोस् है, यो कुरा एउटा गहकिलो कुरा भन्दैछु मैले तपाईँलाई।
हाम्रो आशा शरीरको लागि मात्रै छ, हाम्रो विश्वास शरीरको लागि मात्रै छ भने चाहिँ बाइबलले के भन्दैछ, त्यसले चाहिँ के गर्छ, मृत्युको फल मात्रै फलाइरहेको हुन्छ। किनभने शरीरमा चाहिँ जहिले पनि मृत्युको व्यवस्थाले काम गर्छ, शरीरमा चाहिँ जहिले पनि मृत्युको व्यवस्थाले काम गर्छ। हाम्रो शरीर यो जुन चाहिँ छ बाहिरी शरीर एक दिन ढल्छ, यो दिस इज सब्जेक्ट टु डेथ हैन। एक दिन के हुन्छ, जब एउटा मान्छेको मृत्यु हुन्छ माटोको शरीर कहाँ मिल्छ, माटोमै मिल्छ। सो यो चाहिँ के छ, दिस इज स्टिल सब्जेक्ट टु डेथ। यो अझै पनि के छ, यो अझै पनि मृत्युको अधीनमा छ कुनै न कुनै रीतिमा, नत्र भने त मृत्युको अधीनमा नहुँदो हो त नमर्नु पर्ने नि हाम्रो शरीर। हाम्रो शरीर नमर्नु पर्ने, यो शरीर त अनन्त भइहाल्नु पर्ने। तर के छ, यो शरीर मर्छ। बाइबलले भनेको छ माटोको शरीर माटोमै मिल्छ। सो मेरो आशालाई पनि यो शारीरिक हिसाबले मात्र मैले राखेको छु भने के हुन्छ, जब मेरो यो शरीर सकिन्छ त्यो आशा पनि के हुन्छ, सकिएर जान्छ। मेरो विश्वासलाई पनि यदि मैले शारीरिक रूपमा मात्रै राखेको छु भने चाहिँ जब यो शरीर सकिएर जान्छ त्यति बेला के हुन्छ, विश्वास पनि सकिएर जान्छ। त्यही कुरालाई चाहिँ मैले नि तपाईलाई अस्तिदेखि घरिघरि स्ट्रेस दिएर बुझाउन खोजेको। तपाईहरुले कतिको बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन, तर मेरो प्रार्थना यो छ कि यो कुरालाई हामीले बुझोस् भनिकन। हाम्रो जीवनको बहुमूल्य धनहरू, हाम्रो जीवनको सबैभन्दा बहुमूल्य धन चाहिँ तीनवटा छ। त्यो के हो, विश्वास, आशा अनि प्रेम। त्यो चाहिँ सबैभन्दाखेरि बहुमूल्य धन हो हाम्रो जीवनको। त्यो भन्दा बहुमूल्य धनहरू केही पनि छैन। अब विश्वास पनि मैले शारीरिक कुराको लागि मात्रै विश्वास गर्छु। विश्वास त छ, विश्वास त डाँडा हटाउने विश्वास छ, तर त्यो डाँडा चाहिँ किसको लागि हटाउँदैछ, शरीरको लागि मात्रै। त्यो डाँडा हट्यो भने त त्यहाँ मेरो एउटा घर बनिने, साइट बनिन्छ भन्ने मेरोमा विचार छ भने म हटाउन सक्छु नि, हटाउन सक्छु त्यो विश्वासले। तर के हुन्छ, मैले शारीरिक घरको लागि मात्रै काम गरिरहेको छु, शारीरिक। अनि मेरो घर चाहिँ ठुलो हुन्छ, मेरो घर चाहिँ एकदमै दामी हुन्छ, त्यति मात्रै हुन्छ। अनि प्रभुले हामीलाई त्यो कुरा पनि वञ्चित गर्नुहुन्न, प्रभुले दिनुहुन्छ जब हामी माग्छौँ। तर मैले मेरो समय कहाँ बर्बाद गरेँ, शारीरिक कुरामा बर्बाद गरेँ। अस्ति मैले भन्दै थिएँ तपाईलाई, अन द जर्नी हामीले सेवकाई गर्दै गर्दाखेरि यात्रामा हामीलाई चाहिने कुराहरू चाहिँ प्रभुले जुटाउनुहुन्छ। म तपाईलाई बताउन सक्छु, मैले सेवकाई गरेको 21 वर्ष भयो टक्कै। अब यो 21 वर्षभित्रमा जसै सेवकाई गर्न थाल्यो, अन द जर्नी सेवकाईको यात्रामा जुन जुन कुराहरू चाहियो प्रभुले जहिले पनि सबै भन्दाखेरि बेस्ट दिनुभएको छ, बेस्ट दिनुभएको छ। कहिले पनि सेकेन्ड क्लास दिनुभएको छैन, जहिले पनि टप क्लास दिनुभएको छ। किन भन्दाखेरि चाहिँ, किनभने राज्यको काम गरेको हो नि त, परमेश्वरको राज्यको काम गरेको, साधारण काम होइन त्यो। त्यस कारणले गर्दाखेरि त्यो साधारण कुरासँग परमेश्वरले कम्प्रोमाइज नै गर्नुहुन्न। तर यदि म चाहिँ त्यो कुराहरूमा अल्मलिनु थाले भने, यदि मैले सेवकाईको मेरो दौडलाई पूरा नगरेर चाहिँ म त्यो कुराहरूमा अल्मलिनु थाले भने चाहिँ के हुन्छ, मेरो समयलाई मैले बर्बाद गर्छु। अब सँगसँगै मेरो टाइम पनि छ। अब यो कुरालाई हामीले बिर्सिनु हुँदैन, प्रभुले मलाई टाइम पनि दिनुभएको छ, टाइम पनि दिनुभएको छ। बाइबलमा भनेको छ आकाशको मुनि सबै कुरा परमेश्वरले समयको अधीनमा राखिदिनु भएको छ। उपदेशकको किताब 3 अध्यायको 1 अनि 2 पदलाई हामीले गएर पढ्यो भने एभ्रिथिङ फर एभ्रिथिङ देयर इज टाइम भनेको छ। सबै कुराको लागि समय छ। अब मेरो समय चाहिँ मैले यदि गलत कुराहरूमा लगानी गर्नु थाले, मेरो आशालाई, मेरो विश्वासलाई यदि शरीरको कुरामा मैले लगानी गर्न थाले भने चाहिँ के हुन्छ भने मेरो विश्वासले अझै पनि काम गर्छ। अब शरीरदेखि एक दिन कुरा बुझेर प्राणको कुराहरूमा पनि काम गर्छ। तर यहाँ चाहिँ मेरो समय चाहिँ सक्यो, समय चाहिँ सक्यो। जस्तो कि तपाईले र मैले एउटा स्कुलमा टेस्टको पेपर लेखेको जस्तै हो। टेस्टको पेपर लेखेको हुन्छ अनि त्यहाँ टेस्टको पेपरमा माथि के भनेर लेखेको हुन्छ, म्याक्सिमम टाइम कति आवर हुन्छ, 2 आवर्स 3 आवर्स, म्याक्सिमम टाइम 3 घण्टा यो टेस्ट सकाउनु पर्ने, यो एक्जामलाई सकाउनु पर्ने। सो त्यो 3 घण्टाभित्र चाहिँ मेरो कोसिस चाहिँ के हुन्छ, मैले त्यो 3 घण्टाभित्र चाहिँ मलाई 100 मार्क्सको क्वेसन देख्छ भने मैले त्यो 100 मार्क्सकै क्वेसनलाई मैले फुल्ली, मलाई जुन चाहिँ मान्छेले टेस्ट गर्छ, मेरो पेपरलाई जाँच गर्छ,
त्यो कुरालाई मैले लेखेको हुनुपर्छ। तर मानिलिनुहोस् त्यो एक्जामिनेसन पेपरमा चाहिँ एउटा कुनै मलाई मनपर्ने विषय आयो, क्वेसन एकदमै मनपर्ने विषय, एकदमै मलाई मनपर्ने विषय आयो अनि गार्डनिङको विषयमा आयो। उदाहरणको लागि दिएकै, अब मलाई गार्डनिङ मनपर्छ भनेर होइन, मेरो पापा आमालाई चाहिँ पुरा मनपर्छ। तर गार्डनिङको विषय आयो भने अब के हुन्छ, मलाई पुरा मनपर्ने विषय हो अनि मैले के गरेँ, अब मेरो 3 घण्टाको छ, त्यो गार्डनिङको एउटा एन्सर चाहिँ 15 मार्क्सको छ। अब त्यो 15 मार्क्सको एन्सरलाई चाहिँ मैले आधी घण्टा लगाएर फेरि एन्सर सिट मागेर फुलहरू ड्र गरेर त्यहाँदेखि के गरेँ। हुनु त मलाई त्यो पेपरको सबै एन्सर थाहा छ, तर मलाई मनपर्ने विषयमा चाहिँ म यति साह्रो घोर्ने के भयो भन्दाखेरि चाहिँ मैले मेरो डल्लै 100 मार्क्सको 3 घण्टा चाहिँ मैले कहाँ युज गरेँ, त्यो 15 मिनटको एन्सरमा मात्रै युज गरेँ। अब टेस्ट सकिएपछि चाहिँ, त्यो जाँचको समय सकिएपछि चाहिँ के भन्छ त्यो इन्भिजिलेटरले, म त्यो इन्भिजिलेटरलाई जत्तिकै बिन्ती गरेँ, मलाई यो सबै एन्सर थाहा छ, म तपाईँलाई भनेर सुनाऊ भन्यो भने पनि उसले भन्छ के भयो, अब तिम्रो समय सक्यो। अब तपाईँले त्यसको परिणाम के हुन्छ होला, कि म सफल हुन्छु त्यो ठाउँमा? हुँदिन। मैले कति स्कोर गर्छु, हाइएस्ट स्कोर 15 मार्क्स, जबकि मलाई अरू डल्लै कुरा मलाई थाहा थियो। त्यस्तै प्रकारले नै हामी अल्मलिन्छौँ। अन्त त बाइबलले भनेको छ, तिमीलाई सजिलैसँगले अल्मलाउने टन्ठाहरूलाई तिमीले के गर, पन्छौ, अनि तिम्रो दौडलाई तिमीले धीरजसँग दौड। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको विश्वासलाई, तपाईँको आशालाई तपाईँले कुन कुरामा लगानी गरिराख्नु भएको छ? हामी नि कोही बेला के भन्छौँ, अब मेरो त सक्यो उमेर, अब मेरो त समय सक्यो, अब त म भ्याउँदिनँ, अब त म सक्दिनँ। तर पौलले चाहिँ के भन्यो भन्दाखेरि नि, मैले मेरो दौडलाई सिद्ध्याएको छु, आई फिनिश माई रेस। त्यो दौडलाई सिद्ध्याउनु जरुरी छ। त्यो दौडलाई सिद्ध्याउँदै गर्दाखेरि चाहिँ फेरि सँगसँगै पौलले के भन्दैछ, मैले उत्तम लडन त लडेको छु। त्यो उत्तम लडन त के हो, विश्वासको प्रमाण हो। उसले भन्दैछ मैले उत्तम लडन त लडेको छु अनि मैले मेरो विश्वासलाई थामेर राखेको छु। सो के गर्दैछ उसले, उसकोमा आशा थियो त्यो दौडलाई दौडिँदै गर्दाखेरि, अनि उसले के गर्यो, आशाले उसलाई निराशा हुन दिएन। तर उसले के गर्यो, ऊ वाइज एउटा ज्ञानी मानिस भएको कारणले गर्दाखेरि, अथवा पवित्र आत्माले भरेको व्यक्ति भएको कारणले गर्दाखेरि ही न्यू व्हाट टु डू। हामी चाहिँ कोही बेला नि एउटा कुरालाई यति साह्रो समात्छौँ, त्यसलाई हामी छोड्नै जान्दैनौँ। पौलले भन्दैछ म पुरानो कुराहरूलाई छोड्दै जान्छु, म नयाँ काम गर्नतर्फ नम्किँदैछु। अब यो उद्धारको प्रक्रियाभित्र हाम्रो दौड पनि त्यही छ। यो दौड चाहिँ नि तेज रफ्तारले जितिने दौड होइन, तर यो दौडमा चाहिँ हामी होसियार हुन जरुरी छ। हामीलाई साँप जस्तै चनाखो हुनु भनेको छ, ढुकुर जस्तो सोझो अनि भेडा जस्तै हुनु भनेको छ। भेडाको क्यारेक्टर के हो, एकोरो त लेखेको छैन बाइबलमा, तर भेडाको क्यारेक्टर चाहिँ के हो, एकोरो हो। सो कोही मान्छे एकोरो मात्रै छ, कोही मान्छे चट्टु मात्रै छ साँप जस्तो, कोही फेरि ढुकुर जस्तो यति साह्रो सोझो छ उसले कुरै बुझ्दैन। तर प्रभुले चाहिँ हामीलाई तीनटाकै कम्बिनेसन, तीनटै कुरामा विश्वास, आशा अनि प्रेम, तीनटै कुरालाई चाहिँ सही प्रकारले हामीलाई लगानी गर्न सिकाउनुहुन्छ। सो यहाँ बाइबलले के भन्दैछ, अब हामीले चाहिँ हाम्रो विश्वासलाई चाहिँ हामीले सही प्रकारले थामेर राख्न जरुरी छ। अनि विश्वासमा कन्टिन्यू गर्नु है, ट्राइबुलेसन सहनु, कष्टलाई सहनु। प्रेरितको किताब 14 अध्यायको 22 पदमा त्यही भनेर लेखेको छ, हामी चाहिँ कष्टद्वारा चाहिँ हामी पस्छौँ। अनि यहाँ रोमीको किताबमा अहिले भर्खर हामीले पढ्दै थियौँ 7 अध्यायको 5 पदमा, किनकि जब हामी शरीरमा थियौँ तब व्यवस्थाद्वारा, यो व्यवस्था भनेको चाहिँ मृत्युको व्यवस्था भनेको, जब हामी शरीरमा थियौँ तब मृत्युका व्यवस्थाद्वारा भएका पापी उद्योगहरूले मृत्युको निम्ति फल उत्पन्न गराउनलाई हाम्रो इन्द्रियहरूमा काम गर्दथ्यो। सो शरीरमै हामीले इन्भेस्ट गर्छौँ, हाम्रो विश्वासलाई पनि हाम्रो आशालाई पनि भने चाहिँ के हुन्छ, त्यसले चाहिँ शरीरमा लगानी भएको हरेक कुराले चाहिँ के गर्छ, शरीरकै फललाई उत्पन्न गराउँछ। यसकै 15 पदमा हेर्नुहोस् त, किनकि जो म गर्छु म त्यो जान्दिनँ, किनभने गर्न मन लागेको काम म गर्दिनँ, तर जो म घृणा गर्छु त्यही गर्दछु भन्दैछ। सो जब हाम्रो विश्वास र आशालाई चाहिँ यदि हामी शरीरमा मात्रै लगाइरहेका हुन्छौँ भने हामीलाई थाहा हुन्छ यो कुरा त मैले खासमा गर्नु हुँदैन, थाहा त छ मनमा त, तर के गर्दछ, त्यही कुरा नै गरिरहेको छ। यो कुरालाई त परमेश्वरले घृणा गर्नुहुन्छ, तर के छ,
त्यही कुरा नै गरिरहेको छ, त्यही कुरा गरिरहेको छ। अनि हामी यस्तो प्रकारले जिउँछौँ एज इफ हाम्रो लागि अनन्तता छैन जस्तै। हामी यस्तो प्रकारको लोभी हुन्छौँ, हामी यस्तो प्रकारको कन्जुस हुन्छौँ, हामी यस्तो प्रकारको मूर्ख बनिन्छौँ, हामी यस्तो प्रकारले झुट बोल्छौँ। सानोतिनो कामहरू त झुट बोलेर हामी बनाइहाल्छौँ। सानोतिनो काम त हामी के गर्छौँ, हामी छलेरै ठिक पारिहाल्छौँ। किन भन्नुहोस् त, मेरोमा विश्वास थियो नि, मेरोमा आशा थियो, तर मैले केमा प्रयोग गरेँ? शरीरमा। अब त्यो के शरीरमा परिणत गर्ने बित्तिकै मेरो विश्वास केमा परिणत भयो? छलमा परिणत भयो। आशा केमा परिणत भयो? झुटमा परिणत भयो। अनि हामी के सम्झिन्छौँ? यही संसार नै। अनि अघि हामीले पढ्यौं पहिलो कोरिन्थी 15 अध्यायमा, यदि 15 अध्यायको 19 पदमा हामीले पढ्यौं कि ख्रीष्टमा चाहिँ हामीले यो शरीरसम्म मात्रै आशा राखेको भने चाहिँ हामी जस्तो दुखी अरू कोही पनि छैन। प्रभु यीशु ख्रीष्टले कष्टलाई सहनु भयो। प्रभु यीशु ख्रीष्टले कष्टलाई सहनु भयो। अनि उहाँले हामीलाई के भन्नुभयो? यूहन्ना 15:20 हेर्नुहोस् त, खोलौँ त हामी यो कुरालाई। यूहन्नाको किताब 15 अध्यायको 20 पदमा प्रभु यीशु ख्रीष्टले हामीलाई के सिकाउनु भयो? यसरी सिकाउनु भएको छ, मैले जे कुरा तिमीहरूलाई भने त्यो सम्झ, दास आफ्नो मालिक भन्दा ठूलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउने छन्। तिनीहरूले मेरो वचन पालन गर्यो भने तिमीहरूको पनि पालन गर्नेछन्। प्रभु यीशु ख्रीष्ट आफै पनि सताइनु भयो। प्रभु यीशु ख्रीष्ट आफै पनि सताइनु भयो, तर प्रभुले त्यो कष्टलाई लिनुभयो। अनि वचनले चाहिँ हामीलाई के भन्दैछ भने हामी संसारका होइनौ। सुन्नुहोस् है, यो भन्नु त हामी अरूहरूलाई सान्त्वना दिनुको लागि थुप्रो पल्ट भन्छौँ, तर हामी साँच्चै नै यसको अर्थ चाहिँ बुझ्छौँ कि बुझ्दैनौ? तपाईँले बुझ्नु भएको छ हामी संसारका होइनौ भनेको अर्थ के हो भनेर? वाट डज इट मिन? हामी संसारका होइनौ, अन्त हामी संसारमै छौँ त? फेरि संसारको चाहिँ होइनौ अरे, फेरि संसारकै छौँ। हाम्रोमा आधार कार्ड पनि छ, हाम्रोमा सिटिजनशिप कार्ड पनि छ। अहिले त्यो कार्ड बनाउने लाइन लाग्नु भने आज चर्चमा नआएर सबैभन्दा पहिला क्रिस्चियनहरुकै लाइनमा उभिरहेको हुन्छ। तर फेरि हामी भन्छौँ संसारका त होइनौ। हामी भन्छौँ के भनेको त्यो भनेको? हामीले कहिले यो कुरालाई विचार गरेका छौँ? हामी संसारका होइनौ भनेको चाहिँ के भनेको? व्हाट डज द्याट मिन? संसारको होइनौ भनेको चाहिँ नि यो संसारको सिस्टम भित्रको चाहिँ हामी मान्छे होइनौ। यो संसारको चाहिँ एउटा सिस्टम छ, जुन चाहिँ सिस्टम चाहिँ डर है, निराशापन अनि घृणाले चल्छ। हामी चाहिँ त्यो भित्रको सिस्टममा चल्ने मान्छे होइनौ। हामी त पृथ्वीमै छौँ। अहिले हामी पृथ्वीमा छौँ। अनि हामी पृथ्वीमा भएको कारणले गर्दाखेरि पृथ्वीको कानूनहरूलाई पनि हामीले के गर्छौँ? प्रतिपालन गर्छौँ। बाइबलमा भनेको छ उच्च अधिकारीहरूलाई तिमीले इज्जत गर। हामी गरिरहेका छौँ, हामीले मानिरहेका छौँ। तरै भए तापनि हामी संसारले जसरी जुनै पनि काम गर्दाखेरि झुट बोलेर, छलेर, डरको कारणले गर्दाखेरि, घृणाको कारणले गर्दाखेरि हामी गर्दैनौँ। बाइबलमा भनेको छ उपदेशको किताब 4 अध्यायको 4 पदले के भनेको छ? हामी पढौँ त, यो थुप्रो खेप हामीले पढेका छौँ, तर अहिले फेरि पढौँ हामी एकपल्ट। उपदेशको किताब 4 अध्याय, सबैले खोलिदिनुहोस् कृपया। उपदेशको किताब 4 अध्यायको 4 पद। उपदेशको किताब बुक अफ एक्लिजियास्टिक्स च्याप्टर 4 verse 4 मा के भनेर लेखेको छ हेर्नुहोस्। सबैजनाले खोल्नुहोस् तपाईहरुले, अनि तपाईहरुले मसँग पढ्नुहोस् यो वचनलाई। यहाँ के भनेर लेखेको छ, म पढ्दैछु है। मैले सबै मेहनत र प्राप्तिहरूको विचार गरे, औ के देखे भने ती सबै मानिसको आपसको शत्रुताको नतिजा रहेछ। यहाँ के भन्दैछ सोलोमन राजाले? मैले सबै कुराहरूलाई हेरे, प्राप्तिहरूलाई हेरे, मान्छेले हासिल गरेको कुराहरूलाई हेरे। मान्छेले हासिल गरेको प्राप्ति भनेको चाहिँ के हो? हासिल गरेको सफलताहरूलाई हेरे। उसले त्यही भन्दैछ, मेहनतलाई हेरे, प्राप्तिलाई विचार गरे, अनि मैले के थाहा पाएँ? अनि त्यो सबैले के थाहा पाएँ अरे भन्दाखेरि चाहिँ त्यो प्राप्ति, त्यो कुरालाई प्राप्त गर्ने, त्यो कुराको लागि मेहनत गर्ने कुराको प्रेरणा चाहिँ के रहेछ त? व्हाट इज द सोर्स अफ इन्स्पिरेसन? हेर्नुहोस् है, सुन्नुहोस् है, यो प्रेरणाको स्रोत चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ के थाहा पाएछ भन्दाखेरि चाहिँ त्यो चाहिँ आपसी शत्रुताको नतिजा रहेछ। हामी संसारको होइनौ भने नि, अब संसारमा चाहिँ के छ? एउटा मान्छेले 10 तला बिल्डिङ बनाए छेउको छिमेकीले भने अब मलाई पनि बनाउने प्रेसर आइहाल्छ।
किनभने मेरो साथी त 10 तला बिल्डिङमा मल्ला बिल्डिङमा बस्छ, म त यहाँ पालमै बसिरहेको छु। अनि म के गर्न थाल्छु, अब फर्स्टमा त म बुझ्ने कोसिस गर्छु उसले चाहिँ 10 तला बिल्डिङ चाहिँ कसरी बनायो, कोसिस गर्छु है। बनाएन भने अर्कोले के भन्छ, तिमीले त बनाउन सकेनौ, तिम्रो साथीले हेर त। प्रेरणा पनि त्यस्तै किसिमको छ। हाम्रो प्रेरणाहरूमा पनि के छ, ईर्ष्या छ। हाम्रो प्रेरणाहरूमा पनि डर छ। अनि के भन्छ, तिम्रो साथीको हेर त, उसले त कहाँ पुगिसक्यो, तिमीले केही गरेको छैन। तपाईहरु कतिजना यो कुरासँग यो दिनहरूमा जुझ्दै हुनुहुन्छ? तपाईँ सेवक हुनुहुन्छ, सेवकलाई पनि थुप्रो पल्ट त्यो प्रेसर हुन्छ। कसरी तैँले सेवकाई गरेर चाहिँ कसरी परिवार पाल्छस्, कसरी गरेर हुन्छ, प्रभु प्रभु मात्रै भनेर हुन्छ र? केही त हुनुपर्ने। सायद तपाईँ आज आमा बाउ हुनुहुन्छ होला, तपाईँको छोराछोरीले सेवकाई गर्दै हुनुहुन्छ होला, तपाईँले अर्को मान्छेको 10 तला बिल्डिङलाई देखाइकन या उसको सफलतालाई देखाइकन थुप्रो दबाउ दिँदै हुनुहुन्छ होला। सुन्नुहोस्, त्यो दबाउको स्रोत चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ बाइबलले भन्दैछ, त्यो के रहेछ, आपसको शत्रुताको नतिजा मात्रै रहेछ। हामी मानौ या नमानौ, वचनमा लेखेको छ है, वचन चाहिँ नि सबैभन्दा माथि छ होइन। म त त्यस्तो खालके होइन, मलाई त आरिस लाग्दैन, मैले त कप्टी गरेको होइन भनेर हामी भन्छौँ। तर नि तपाईँले त्यसलाई कोट्याउँदै जरामा पुग्यो भने चाहिँ नि काहीँ न काहीँ त ईर्ष्या हुन्छै हुन्छ, काहीँ न काहीँ त डाहा हुन्छ। अनि हामी के हुन्छौँ, ईर्ष्याले प्रेरित भएर हामी के गर्छौँ, ओहो उसले बनायो। अनि त्यो बनाउने प्रक्रियामा त्यो मान्छेले आफ्नो विश्वास, आफ्नो आशा, आफ्नो पवित्रता, प्रभुसँग बाँधेको बाचाहरू सबै कुरासँग के गर्न थाल्छ, उसले त्यो धनहरूलाई उसले निकाल्न थाल्छ। इजरायलमा नि तपाईँले गएर पढ्नु भने नि, इजरायलको इतिहासलाई पढ्नु भने नि, इजरायलको राजाहरूले यस्तो घिनलाग्दो पाप गरेको छ। जब पनि उनीहरूलाई नि शत्रुहरूले आक्रमण गर्थे नि, उनीहरूले मन्दिरभित्रको गएर सबै सुनहरू निकाल्थ्यो। अनि मन्दिरभित्रको सबै सुन निकालेर नि शत्रुलाई पठाइदिन्थ्यो। अनि के भन्थ्यो, घुस दिएर हामीमाथि आक्रमण नगर्नुहोस्, हामीलाई नजित्नुहोस् भनेर भन्थ्यो। अनि 1-2 दिनसम्म शत्रु पनि के हुन्थ्यो, थमथमिन्थ्यो। अनि के हुन्थ्यो, त्यो उतापट्टिको शत्रुको राजाले त्यो सुन खाइसकेपछि, पचाइसकेपछि के गर्थ्यो, उसले अर्को पालि झन् ठुलो धाक दिन्थ्यो। अर्को पालिदेखि त के भन्न थाल्थ्यो, तिमीहरूको आँखा देऊ, तिम्रो पत्नी देऊ, तिम्रो छोराछोरी देऊ, डिमान्ड बढ्दै जान्थ्यो। तर त्यो सबै हुँदाखेरि पनि नि त्यो राजाहरूको होस नै खोल्दैन। उनीहरू प्रभुको चरणमा नगएर उनीहरूले के गरेको छ, उनीहरूले मानिसको सहायतालाई मागेको छ। हामी पनि नि थुप्रो पल्ट हाम्रो आत्मिकी धनहरूलाई, विश्वासको, आशाको, प्रेमको यो धनहरूलाई चाहिँ हामी यस्तो प्रकारले नि दुरुपयोग गर्छौँ। तपाईँले बुझ्न सक्नुहुन्छ, क्यान यु अन्डरस्ट्यान्ड, त्यो धन कति साह्रो बहुमूल्य छ वास्तवमा। परमेश्वरले नि त्यो बहुमूल्य धन चाहिँ हामी भित्र हाल्नु भएको छ। अनि प्रभुले चेलाहरूलाई के भन्नुभयो भन्दाखेरि चाहिँ, अब एउटा दास चाहिँ आफ्नो मालिक भन्दाखेरि उत्तम हुन सक्दैन। यसकारणले गर्दाखेरि यदि उनीहरूले मलाई सतायो भने तिमीहरूलाई पनि सताउँछ, तिमीहरू संसारका होइनौ भनेको चाहिँ त्यो हो। मैले कुनै जीवनमा कुनै कुरालाई हासिल गर्नु चाहन्छु, गर्दैछु भने चाहिँ मैले फर्स्टमा मेरो इन्टेन्सन्सहरूलाई, मेरो मोटिभ्सहरूलाई चाहिँ मैले जाँच गर्न जरुरी छ। किनभने यदि मैले जाँच गरिनँ भने चाहिँ म त्यो कुरालाई, सफलतालाई हासिल गर्ने कोसिस गर्छु। सोलोमन राजाले के गर्यो, उसले जीवनमा उसले चाहेको सबै कुराहरू गर्यो, परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरिकन। प्रभुले के भन्नुभएको थियो, इजरायलीहरूलाई एउटा व्यवस्था दिनुभएको थियो, जब पनि तिमी राजा हुन्छौ, राजा हुने बित्तिकै तिम्रो आफ्नै हातले व्यवस्थाको एउटा नकल बनाउनु, कपी गर्नु, तिम्रो हातले लेखेर आफ्नो पर्सनल कपी बनाउनु। त्यो गरेन उसले। परमेश्वरको उसँग एक दिन दर्शन भयो, उसले 1-2 न्याय भयङ्कर गर्यो, उसको नाम चल्यो। त्यहाँदेखि के भयो, अब गाडी कुद्नु थाल्यो। तपाईँले सोलोमन राजाको इतिहासलाई पढ्नुहोस् त, उसले 1-2 कुरा गरे, त्यहाँदेखि नेभर शॉट द फेस अफ गॉड। परमेश्वरको मुहारलाई उसले खोजेन। त्यहाँदेखि के भयो, उसले मैत्रिक सम्बन्धहरू बनाउन थाल्यो, उसले मिश्र देशमा गइकन रानीहरू विवाह गर्न थाल्यो। अनि अल्टिमेटली के भएको छ, सोलोमन राजा चाहिँ नि मलकोमको पुजारी भएको छ। उसले अस्तारोतको नि मन्दिरहरू बनाएको छ। दुःखलाग्दो कुरा। प्रभुले उसलाई सफलता दिनुभएको थियो, प्रभुले उसलाई आशिष दिनुभएको थियो, तर उसको मूर्खता चाहिँ कहाँ थियो भन्नुहोस् त। उसले नि त्यो आशिषलाई, त्यो विश्वासलाई, त्यो प्रेमलाई चाहिँ नि सबै शारीरिक रूपमा उसले लगानी गर्यो। अनि त्यो यति साह्रो ठुलो बृहत भयो,
त्यसको कुरालाई हेर्नको लागि अर्का देशबाट पनि मान्छेहरू आउँथ्यो अनि त्यो चाहिँ उसको लागि सर्टिफिकेट भयो। ओ शिवको रानीले आएर सिकिरहेको छ मेरो महलमा, ओ मेरो महलमा कुन चाहिँ राजाहरूले आएर सिकिरहेको छ। बाइबलमा हामीले गएर पढ्दाखेरि के भेटाउँछौँ भने सोलोमन राजाको महलमा चाहिँ राजाहरूले आएर ट्रेनिङ लिन्थ्यो अरे। उसलाई त सेटिस्फाइड भयो, उसलाई त सन्चो भयो, उसको लागि त्यही नै एउटा एप्रुभल सर्टिफिकेट भयो। के भयो, अरूमा देशको मान्छेहरूले मेरोबाट आएर सिक्दैछ। हामी नि धेरैपल्ट शारीरिक उपलब्धिहरू जब हाम्रो जीवनमा आउँछ अनि त्यो उपलब्धिलाई चाहिँ नि मान्छेहरू हेर्न आउन थाल्छ, सिक्न थाल्छ, हामीलाई वाहवाही गर्न थाल्छ नि, त्यो चाहिँ हाम्रो लागि ठुलो शत्रुता बन्नेको हुन्छ भनेर हामी रियलाइज नै गर्दैनौँ। तर हामीले एउटा कुराले याद राख्नुपर्छ, प्रभुदेखि स्वतन्त्र गराउने कुराहरू चाहिँ नि हाम्रो जीवनमा हामी कहिले पनि लिनु हुँदैन। जस्तै ठुलो सफलता होस्, त्यो सफलताले चाहिँ नि मलाई प्रभुदेखि स्वतन्त्र बनाउँछ भने चाहिँ, प्रभुदेखि स्वतन्त्र बनाउँछ भने चाहिँ नि हामीले त्यो स्वतन्त्रलाई नि त्यो सफलतालाई हात लिनु हुँदैन, हात हाल्नु हुँदैन कहिले पनि। त्यो कुरालाई कसले बुझेको थियो भन्नुहोस् त? एलियाले बुझेको थियो, त्यो कुरालाई बुझेको थियो, एलिसाले बुझेको थियो, त्यो कुरालाई बुझेको थियो। अनि उनीहरूले के गर्यो, त्यो कुरालाई बुझेको कारणले गर्दाखेरि कहिले पनि शत्रुकोबाट आएको नि ठुल्ठुलो धनहरूलाई हात पारेन। जब एलिसाको समयमा नि नामान कोडी थुप्रो उठहरूमा धन बोकेर आएको थियो नि, उसले त्यो धनबाट एउटा सिक्का पनि छुन चाहेन। तर के गर्यो, उसकोमा भएको जुन चाहिँ गेहेजी छ नोकुर, त्यो गेहेजीले चाहिँ के गर्यो, त्यसको लालच गर्यो। बुझेन उसले, गेहेजीले बुझेन, एलिसाले बुझेको थियो त्यो कुरालाई मैले छुनु हुँदैन, किनभने त्यो धन यति साह्रो बेसी थियो, त्यो धनले नि उसलाई अल्मलाइदिन्थ्यो, उसलाई अल्मलाइदिनेवाला थियो। त्यस कारणले गर्दाखेरि बेटर आई डोन्ट निड दिस वेल्थ, प्रभुको प्रेजेन्स चाहिँ मलाई चाहिन्छ। दाउदले भनेको छ शत्रुहरूको छाउनीमा हजारौं दिन बस्नु भन्दाखेरि चाहिँ म चाहिँ तपाईँको ढोके हुनु मलाई मनपर्छ। त्यो कुरालाई नि दाउदले बुझेको थियो, सोलोमन राजाले त्यो कुरालाई बुझेन। उसले ओ शिवकी रानीले ल्यायो कुरा, आम्मा यति साह्रो बेसी मरमसला ल्यायो, उसले कुनै कसले घोडा ल्याउँदैछ, कुनै कसले बाँदर ल्याउँदैछ, कुनै कसले सुन ल्याउँदैछ, कुनै कसले चाँदी ल्याउँदैछ, आम्मा सबै थुपार्नु थाल्यो, गोठ बनायो गोठ। बाहिर के भनेको राजाहरूलाई, घोडा नथुपार्नु है भनेर भन्नुभएको थियो परमेश्वरले। आफ्नो निम्ति घोडाहरू नथुपार्नु, मिश्र देशबाट घोडा नल्याउनु। उसले त के गर्यो, घोडा नल्याएर त होइन, उसले त ल्याएर एउटा डल्लै एउटा ठुलो रेन्च बनायो। त्यो रेन्चमा चाहिँ नि उसले के गर्यो, त्यो घोडाहरू राख्न थाल्यो। तर उसको मन नि प्रभुदेखि कति बेला टाढो भयो। आज कुन कुराले तपाईँ र मलाई प्रभुदेखि स्वतन्त्र गराउँछ, त्यो चाहिँ हाम्रो शत्रु हो। चाहे त्यो जस्तै सफलताको रूपमा किन नहोस्, त्यो चाहिँ हाम्रो शत्रु हो। हामीले याद राख्नुपर्छ, यो कुराले चाहिँ मेरो मन प्रभुदेखि हटाउँदैछ। कुन चाहिँ यस्तो कुरा छ जुन कुराको लागि चाहिँ नि तपाईँले प्रभुलाई पनि त्याग्न चाहनुहुन्छ, त्याग्नु सक्ने तपाईँको जीवनमा क्षमता छ। अन्त प्रभुले भन्नुभयो, तिमीले नि आफ्नो आमा बाउ, आफ्नो परिवार, आफैलाई पनि म भन्दा बेसी प्रेम गर्यो भने तिमी मेरो योग्यको हुँदैनौ। प्रभुले त त्यहाँ त कस्तो कठोर शब्द लगाएको छ, घृणा गर्नु भनेको छ। के मैले मेरो आमा बाउलाई घृणा गर्नु, के मैले मेरो छोराछोरीलाई घृणा गर्नु? त्यस्तो खालको घृणाको कुरा गरेको होइन। तर वेन इट कम्स टु द्याट रिलेसनसिप, जब त्यो सम्बन्ध आउँछ नि, मेरो लागि चाहिँ प्रभु प्रायोरिटी हो। तपाईँ र मेरो जीवनमा के यस्तो कुरा छ आज के हामी प्रभुको अगाडि सरेन्डर गर्न सक्छौँ? के तपाईँ र मैले भन्न सक्छौँ, प्रभु म यो कुरा चाहिँ आज तपाईँलाई सरेन्डर गर्दैछु, यो कुरा चाहिँ सरेन्डर गर्दैछु। एउटा धनी मान्छे आयो प्रभुकोमा, अनि त्यो धनी मान्छेले आएर के भन्यो, प्रभु मैले अनन्त राज्य पाउनलाई के गर्नु? प्रभुले भन्नु, तिमीलाई अन्त व्यवस्था पालन गर, आमा बाउलाई इज्जत गर, नचोर्नु, नढाँट्नु, बेविचार नगर्नु। ओ त्यो केटा खुसी भयो, यस लर्ड पहिलादेखि नै म त गर्दै आएको, अब एप्रुभड। प्रभुले भन्नु, होइन अझै एउटा कुरा छ तिम्रो जीवनमा। के छ त्यो कुरा? त्यो केटा अलिकति क्युरियस भयो अनि उसलाई भन्यो, तिमीसँग भएको सबै धन सम्पत्तिहरू बेच, गरिबहरूलाई बाँड्देऊ अनि मेरो पछाडि लाग। अनि बाइबलले के भन्छ भने नि, त्यो केटा निराश भएर फर्क्यो। के साँच्चै नै प्रभुलाई त्यो केटाको धन चाहिएको थियो? के प्रभुले साँच्चै नै हामीलाई त्यसरी बोलाउनुहुन्छ? होइन, प्रभुलाई मन चाहिएको, धन होइन। त्यो केटाको मन केसमा थियो प्रभुलाई थाहा थियो। उसले व्यवस्थाहरू त पालन गरिरहेको थियो, तर मन चाहिँ उसको कहाँ थियो? धनमै थियो।
अनि प्रभुले चाहिँ जहिले पनि नै हामीलाई त्यो कुरालाई माग्नुहुन्छ। तर के हामी त्यो कुरालाई दिनलाई प्रभुको अगाडि तयारी छौँ? हामी अहिले त भन्छौँ हो प्रभु म तयारी छु। तपाईँले यसको जवाब नदिनुहोस् आज, यसको जवाब आज नदिनुहोस्, तर यसको जवाब चाहिँ त्यति बेला दिनुहोस् तपाईँले जब तपाईँले साँच्चै नै माया गर्नुभएको, तपाईँले साँच्चै नै मन पराउनु पर्ने कुरा र यीशु ख्रीष्टको बीचमा चुनाव गर्नुपर्ने हुन्छ। त्यो दिन नि तपाईँको यो जवाब नितान्त आवश्यक छ। आज पर्दैन, आज चाहिँ टिचिङ हो। आज चाहिँ टिचिङ हो। यो शिक्षाले चाहिँ हामीलाई के गर्छ? हामीलाई छिट्टो भारी बिसाउन सिकाउँछ। हाम्रो जीवनको तन्जा मन्जाहरू नै हामीलाई हटाउन सिकाउँछ। सेल्भेसन इज अ प्रोसेस। उद्धार चाहिँ नि एउटा प्रक्रिया हो। प्रभुले के भन्नुभयो? यूहन्नाको किताब 16 अध्यायको 33 पदमा भन्नुभयो, मैले तिमीहरूलाई यो कुरा यस कारणले भन्दछु कि ममा चाहिँ तिमीहरूले आनन्द पाऊ। यु मे हेभ पिस इन मी भन्नुभएको छ। प्रभुले नि चेलाहरूलाई भन्नु, ममा हाम्रो आनन्द चाहिँ नि प्रभुमा पाउन आवश्यक छ। प्रभुमा पाउन आवश्यक छ हाम्रो आनन्द चाहिँ। प्रभुले भन्नुभयो, इन द वर्ल्ड यु विल हेभ ट्राइबुलेसन। यो संसारमा तिमीलाई कष्ट हुन्छ भनेकन प्रभुले भन्नुभयो। संसारमा चाहिँ हामीलाई कष्ट हुन्छ। हेर्नुहोस् है, संसारमा नि आज हामीलाई कष्ट कति बेला हुन्छ? तपाईँले भन्दै हुनुहुन्छ होला मैले त केही कष्टै अनुभव गरेको छैन। जब तपाईँले नि प्रभुलाई साँच्चै नै पछ्याउने निर्णय गर्नुहुन्छ नि, जब तपाईँ साँच्चै नै साँगुरो ढोकाबाट भित्र पस्ने निर्णय गर्नुहुन्छ नि, कष्ट हुन्छ। त्यो कष्ट नि टाढोबाट आउँदैन। तपाईँ पति पत्नी हो भने पहिला तपाईँको पतिबाटै आउँछ अथवा तपाईँको पत्नीबाटै आउँछ। किनभने तपाईँले यस्तो कुरालाई बुझ्न थाल्नुभयो अनि त्यो कुरालाई बुझ्न थालिएपछि चाहिँ अब तपाईँ मूल्य चुकाउन तयारी हुनुहुन्छ। तर अब तपाईँ पति पत्नी त सुखमा दुःखमा सबै कुरामा साथ दिने भनेको छ। अब एउटाले कुरा बुझ्यो, अर्कोले कुरै बुझेको छैन। त्यहाँदेखि के भयो? दुईजनाकै बिचमा के भयो? मनमुटाउ। अब त्यहाँदेखि वचनहरू पनि त्यस्तै निकाल्दा चाहिँ ज्यादा धर्मी नहो, बाइबलमा लेखेको छ ज्यादा धर्मी नहो, तिमी किन लाजमा पर्न चाहन्छौ, त्यस्तो वचनहरू टक टक फेरि निकालेर भन्न थाल्छ। अनि त्यो मान्छेको त नि ऊ त यति पर्सिक्युसनमा जान्छ। तपाईँलाई थाहा छ, मैले अस्ति एउटा वचनमा पढ्दै थिएँ, पहिलो थिस्सलुनीकी 3 अध्यायको 3 पद पढ्दै थिएँ। अनि त्यो वचनमा के लेखेको छ भन्दाखेरि नि, ताकि यी कष्टहरूले गर्दा कोही पनि नडगमगाओस्। तिमी आफैलाई थाहा छ कि हामी यसैको निम्ति खटाइएका छौँ। धेरैपल्ट नि कष्ट आउनु थालेपछि चाहिँ मान्छे डगमगाउँछ। तर हामी याद राखौँ, कतिजनाको सेवकाई यति साह्रो विशेष छ अनि यो विशेष सेवकाईमा चाहिँ प्रभुले सबैलाई बोलाउनु भएको हो। यो चाहिँ हाम्रो दौडको सुरुवाती स्टार्टिङ पोइन्ट हो। हामी दौडमा नि दौडिँदैछ जस्तो लाग्छ। हामीले धेरैपल्ट हामी दौडको मैदानमा पनि पुगेको हुँदैन। हामीले दौडिने वस्त्र पनि लगाएकै हुँदैनौँ। हामीले दौडिने जुत्ता पनि लगाएकै हुँदैनौँ। स्टार्टिङ पोइन्ट चाहिँ कहाँ देखिन्छ भन्नुहोस् त? पहिलो थिस्सलुनीकी 3 अध्यायको 3 पददेखि सुरु हुन्छ दौड चाहिँ। हामी साँच्चै नै दौडिन चाहन्छौँ नि। हामी भन्छौँ नि, प्रभु म दौडिन चाहन्छु। आज तपाईँहरू कतिजनाले भन्दै हुनुहुन्छ, म दौडिन चाहन्छु, आई वान्ट टु रन द रेस। म पौलले जस्तै भन्न चाहन्छु, मैले उत्तम लडन त लडेको छु, मैले विश्वासलाई थामिराखेको छु, दौडलाई सिद्ध्याएको छु। आफ्नै घरेलु कुराको 1-2वटा कुरामा विश्वासमा जित्दा त्यसलाई विश्वासको लडाईँ भन्दैन। त्यसलाई विश्वासको लडाईँ भन्दैन। तपाईँको किचनको लडाईँ विश्वासको लडाईँ होइन। तपाईँको लिभिङ रुमको लडाईँ नै विश्वासको लडाईँ होइन। तपाईँको आफ्नै रिलेसनसिपको इस्युजहरूमा तपाईँ डगमगाइराख्नु भएको छ, त्यसलाई विश्वासको लडाईँ भन्दैन। विश्वासको लडाईँ चाहिँ दौड चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ पहिलो थिस्सलुनीकी 3 अध्यायको 3 पददेखि सुरु हुँदो रहेछ। पहिलो थिस्सलुनीकी 3 अध्यायको 3 पद यहाँ के भन्दैछ? ताकि यी कष्टहरूले गर्दा कोही नडगमगाओस्। तिमीहरूलाई थाहै छ कि हामी यसैको निम्ति नै खटाइएका छौँ। म हिजो एकजनासँग बात मार्दै थिएँ अनि मेरो मनमा नि एउटा प्रश्न पनि उठ्थ्यो। तपाईँलाई मैले मेरो सिन्सियर कन्फेसन होइन, एक्सप्रेसन मैले तपाईँलाई दिनेछु। कतिजनाले प्रार्थनाको रिक्वेस्टहरू पठाउँथ्यो, अहिले पनि पठाइराख्नु भएको छ। अनि उनीहरूले प्रार्थनाको रिक्वेस्ट पठाउँदाखेरि अब हामीले कसरी प्रार्थना गर्नुपर्ने हामीलाई थाहा छ नि है। जस्तो कि उदाहरणको लागि अब एउटा मान्छेको जीवनमा रोग छ भने त्यो रोग के कारणले आउँछ? कर्सले आउँछ है, अनि अरू कुराहरूले जेनेटिक कर्स हुन्छ, अनि अरू इत्यादि कुराहरू हुन्छ, ओपन डोरले ल्याउँछ।
त्यो सबै कुराहरूलाई अब हामी एज अ प्रेयरलाई लिड गर्ने मान्छे भने हामी मान्छेलाई सोध्छौँ तपाईँको जीवनमा शैतानलाई कुनै ढोका खुल्ला राख्नु भएको छ छैन है, त्यो चेक भयो। नम्बर 2, तपाईँको जीवनमा तपाईँले कुनै भाउजहरू गर्नु भएको छ, तपाईँले प्रतिज्ञा गर्नु भएको छ अनि प्रतिज्ञाहरू अधुरो छ है, छैन मेरो प्रतिज्ञा सबै सही छ, ओके। दोस्रो पनि त्यहाँ पास भयो। तपाईँको फ्यामिलीमा कुनै जेनेरेसनल कर्स छ है, तपाईँले त्यसको लागि पश्चाताप गर्नु भएको छ, मैले गरेँ। अब सबै उसको लिस्टमा सबै उसले गरिसकेको छ, तर भए पनि उसको जीवनमा सङ्कष्ट छ। अनि मैले प्रभुलाई सोध्ने गर्थेँ कतिजनाले लिकन, किनभने म ती व्यक्तिहरूलाई चिन्छु, उनीहरूको जीवन प्रभुसँग यति साह्रो घनिष्ठ छ, प्रभुसँग यति साह्रो के भन्नु, उनीहरूलाई काउन्सिलिङ दिनु पनि लाज लाग्छ कोही बेला त, के भन्नु, उसको हिँडाइ प्रभुसँग यति साह्रो गहिरो छ। अब मैले चाहिँ उसलाई के भनेर काउन्सिलिङ दिनु जस्तो लाग्छ। त्यस्तो थुप्रो तपाईँहरू हुनुहुन्छ, म तपाईँहरूलाई चिन्छु, तर उसकै जीवनमा चाहिँ फेरि सबै भत्किरहेको, उसकै जीवनमा चाहिँ परिवारमा नमिलिरहेको, उसकै जीवनमा चाहिँ सङ्कष्ट पनि आइरहेको, उसकै जीवनमा चाहिँ खेदो पनि आइरहेको, उसकै जीवनमा चाहिँ एक सेकेन्डमा खेदो विरोध आइरहेको। मैले नि यो कुराले मलाई साह्रै खान्थ्यो। मैले प्रभुलाई सोध्थेँ, प्रभु म यस्तो प्रार्थना पनि गर्थेँ कोही बेला, प्रभु यस्तो शक्ति दिनुहोस् न मलाई, तपाईँकोमा जस्तो शक्ति थियो, तपाईँलाई देख्ने बित्तिकै भूतहरू चिच्चाउँदै भाग्ने त्यस्तो शक्ति पनि दिनुहोस् न मलाई, म त्यसलाई राम्रोसँगले घमण्ड नगरिकन प्रयोग गर्छु भन्थे प्रभुलाई। किनभने त्यस्तो शक्तिहरूलाई मान्छेको जीवनमा घमण्ड आउँछ नि त है, अनि म पक्का घमण्ड गर्दिनँ, तर एटलिस्ट त्यो शक्ति छ भने चाहिँ त्यो मान्छेको जीवनमा भएको समस्याको भूतहरू मलाई देख्ने बित्तिकै भाग्छ भने जस्तो लाग्थ्यो। मैले बुझेकै थिइनँ यो कुरालाई, तर प्रभुले मलाई एक दिन यो वचन सिकाउनु भयो। प्रभुले मलाई के सिकाउनु भने नि, कतिजना व्यक्तिहरूको जीवनमा दौड त्यति बेला सुरु हुन्छ जब त्यो मान्छे चाहिँ नि कष्टको निम्ति खटाइएका हुन्छ। हामी नि कष्टको निम्ति खटाइएको यो सेवकाई नि हामी मान्छौँ, क्यान वी टेक इट, के हामी साँच्चै दौडिन्छौँ? याकुब र यहुन्नाले प्रभुलाई के भन्यो, प्रभु तपाईँको दाहिने र देब्रेपट्टि बस्ने अधिकार चाहिँ हामीलाई दिनुहोस् ल। प्रभुले के भन्नुभयो, फर्स्ट कुरा के भन्नुभयो तपाईँले भन्न सक्नुहुन्छ? यहाँ उनीहरूले के भन्नुभयो, प्रभुले दाहिने र देब्रे बस्ने अधिकार हामीलाई दिनुहोस् न भन्दाखेरि के भन्नुभयो? प्रभुले भन्नुभयो मैले पिउने कचौरा तिमीहरूले पिउन सक्छौ? द्याट वाज दिस फर्स्ट क्वेसन। अनि याकुब र यहुन्नाले के भन्यो, प्रभु सक्छौ तपाईँले पिउने कचौरा त हामी पक्का सक्छौ। किनभने उनीहरूले यीशु ख्रीष्टलाई अरू बेला जान्दाखेरि अब लिडर थियो, ठुलो कचौरामा दिन्थ्यो होला है। एउटा लिडर चाहिँ गयो भने लिडर र अरू लिडरसँग सँगसँगै अरू गयो भने लिडरको त्यो एउटा स्पेसल कप हुन्छ नि है, स्पेसल कप हुन्छ, त्यहाँदेखि अरूहरूको चाहिँ अलिकति सेकेन्ड थर्ड क्लासको कप हुन्छ। उनीहरूलाई चाहिँ कस्तो लाग्यो नि, ए कचौरा भनेको त त्यही हो, यो बुढोले त जहिले पनि दामी फाइन चाइनिज बोलमा पिउँछ, त्यो झन् राम्रो नि हो। सक्छ नि प्रभु, सक्छ नि, त्यसलाई पक्रेर कति खेप हेरेको थियो होला, हामीले पनि यस्तोमै पिउनु पाएको भए त भनेर उनीहरूलाई लागेको थियो होला। उनीहरूले शारीरिक सम्झ्यो। तर नि एउटा लिडर भन्ने कुरा चाहिँ कस्तो याद छ तपाईँलाई? लिडरले कोही बेला यस्तो कचौरा पिइरहेको हुन्छ, बाहिरबाट मात्रै हाँसिरहेको हुन्छ, किनभने ऊ चाहिँ नि केसको लागि खटाइएको छ, कष्टको लागि खटाइएको छ। प्रभुले फर्स्ट कुरै त्यो भन्नुभयो। अनि उनीहरूले भने प्रभु हामी पिउन सक्छौ। तब बाइबलमा के भनेर लेखेको छ? प्रभुले भन्नुभयो तिमीहरूले पिउनेछौ, मैले पिउने कचौरा तिमीहरूले पनि पिउनेछौ, तर पिताको देब्रे र दाहिने हातपट्टि बस्ने अधिकार चाहिँ अहिले म दिन सक्दिनँ। त्यो चाहिँ पिताले जसको लागि राखिदिनु भएको छ पिताले नै असाइन गर्नुहुन्छ। प्रेरितको किताब 12 अध्यायमा गएर हामीले पढ्यो भने याकुब पहिलो शहीद थियो। याकुब वाज द फर्स्ट मार्टायर, हेर्नुहोस् है, याकुब पहिलो शहीद भयो। किनभने अघि उसले भनेको थियो नि हामी के गर्छौँ, कचौरालाई पिउँछौ भनेको थियो। प्रभु यीशु ख्रीष्टले पिउनु कचौरामा फर्स्टमै के थियो, शहीद हुनुपर्ने थियो। उसले सजिलोसँगले भनेको थियो र पहिलो शहीद हुने भयो। त्यस्तै प्रकारले नि आज कतिजना तपाईँ त्यो ठाउँमा हुनुहुन्छ होला, तपाईँले बुझ्नै भएको छैन होला। तपाईँले कुनै दिन प्रभुलाई भन्नुभयो होला सायद, प्रभु म दौडिन सक्छु, चाहन्छु। हामी कतिजनाले भनेको छ, यसो सिन्सियरली हामी हात देखाउँदा तपाईँ कतिजनाले भन्नुभएको छ, प्रभु म दौडिन चाहन्छु, म तपाईँको लागि दौडिन चाहन्छु। हामी कतिजनाले भनेको छ, म तपाईँलाई यस्तो भिडियोमा पनि हेर्नु पर्यो है। हामीले थुप्रो भनेको हुन्छ, बुझेरै भन्नुभयो। हामीले आजको वचन अनुसार हामीले बुझेरै भनेको हो कि हामी नबुझी भनेको?
थुप्रो पल्ट नै हामीले भन्छौँ प्रभु म दौडिन्छु, तर हेर्नु चाहिँ देयर इज अ प्राइस टु इट। हामी दौडिन्छु भन्छौँ नि, त्यहाँ मूल्य छ। याकुब र यूहन्नाले के भन्यो, प्रभु त्यो कचौराबाट हामी पिउँछौँ, उनीहरूले मूल्य चुकाउनु पर्यो। यदि तपाईँ र मैले हामी दौडिन्छौँ भनेको छ नि, आज त्यो जुन कष्टको बाटोबाट हामी जान्दैछौँ नि, त्यो चाहिँ त्यसको मूल्य हो। द्याट इज द प्राइस अफ इट। त्यसलाई नि तपाईँले हटाइ नभन्नुहोस् प्रभुलाई हटाइदिनुहोस् भनिकन, किनभने त्यो हट्यो भने त तपाईँको दौड नै सक्यो। तर पौलले चाहिँ के भनेको छ, म मेरो दौडलाई मैले के गरेको छु, सिद्ध्याएको छु। त्यो दौडिँदै गर्दाखेरि पौलको जीवनमा के भयो एकपल्ट पढौँ त हामी। अस्ति पनि पढ्यौँ हामी, फेरि पढ्छौँ ल। दोस्रो कोरिन्थी 6 अध्यायमा त्यो दौडिँदै गर्दाखेरि दौडको स्टेसनहरू के रहेछ, यो स्टेसनहरू सबै त हामीले झेलेको छैनौँ होला, तर यो दौडमा चाहिँ यो सबै स्टेसन भेट्नेवाला छ हामीले। यो सबै यसलाई के भन्छ, सबै पडाउ चाहिँ हामी भेट्नेवाला छौँ। यहाँ के भनेको छ हेर्नुहोस् है, 6 अध्यायको 3 पददेखि उनले भन्दैछ, हाम्रो सेवामा कलङ्क नलागोस् भनेर हामी कुनै कुरामा बाधा दिन्नौ, तर हरेक कुरामा हामी आफैलाई परमेश्वरका सेवक जस्तै देखाउँछौ, ज्यादै धीरजमा। अब यो दौडको सबै भन्दाखेरि पहिलो पढाउ नै के रहेछ, ज्यादै धीरज रहेछ। सो सानोतिनो धीरजमा चाहिँ यो दौडी नै सक्दैन। सो अलिकति धीरजलाई राखेर चाहिँ 100 मिटरको रेस होइन, यो 50 मिटरको पनि होइन, यो चाहिँ एकदमै लङ टर्म म्याराथन हो। सो यो म्याराथनको फर्स्ट स्टप नै के रहेछ, ज्यादै धीरज अरे। त्यसको बादमा के रहेछ, सङ्कष्ट पो रहेछ। ओहो, दौड त के भयो, अब अलिकति कडा हुन थाल्यो, तर त्यो त्यहाँ सकिँदैन। यो त दोस्रो पडाउ मात्रै हो। पौलले त नि 26 वटा पडाउ कुदेको छ यहाँ। 26 स्टेसनलाई उसले दौडेको छ। त्यसको बादमा के भन्दैछ, दरिद्रता पनि रहेछ फेरि। ओहो, प्रभुमा आएर त प्रोस्पेरिटी हुन्छ भनेको त फेरि यहाँ त दरिद्रता पनि भन्दैछ। हामी साँच्चै दौडिने तयारी छौँ। हामी साँच्चै नै भन्छौँ, प्रभु म दौडिन्छु। मैले भने नि, हामीले दौडिन्छु भनेर बसी मात्रै राखेको हुन्छ, त्यो दौडको मैदानमा टेकेको पनि हुँदैनौँ। टेक्ने ठाउँ त नि पहिलो थिस्सलुनिकी 3 अध्यायको 3 पद हो। त्यो चाहिँ नि गेट सेट गो भन्ने स्टार्टिङ पोइन्ट चाहिँ पहिलो थिस्सलुनिकी 3 अध्यायको 3 पद हो। अनि यो ठाउँबाट नि अब विश्वासको नायकीहरू सबैजना गयो। हेर्नुहोस्, दरिद्रतामा, दुःखमा, कोर्राबाजीमा, त्यहाँदेखि जागरममा भनेको अनिन्द्रा भनेको सुत्नु नपाएको निन्द्रामै छौ। दिन हो कि रात हो, पौलले भनेको छ नि, हामी होसमा छैनौँ भने तिमीहरूकै लागि छैनौ, छौ भने पनि तिमीहरूकै लागि। कोही बेला त्यस्तै हुन्छ सेवाकाई गर्ने मान्छे, के खाएको हो कि सुतेको हो कि उठेको हो कि यति बेला सुत्ने बेला हो कि उठ्ने बेला। तपाईँहरूले होल नाइट प्रेयरमा अनुभव गर्नु भएको छ नि, अरूहरू मजाले सुत्दै गरेको हुन्छ, हामी कराउँदै गरेको हुन्छ, रुँदै गरेको हुन्छ, जागरममै छौँ हामी पनि है। अनि अरूहरू फेरि सुति उठेर फ्रेस भएर कहाँ पुगिरहेको हुन्छ, हामी निन्द्रामै हुन्छ। फेरि अनुभव गरिरहेको छ, किन भन्नु छ, यो दौडको एउटा हिस्सा हो। इट इज जस्ट अ स्टेसन, एउटा स्टेसनलाई हामी अनुभव गर्दैछौँ। यहाँ भन्दैछ उपवासमा, यो दौडभित्र उपवास पनि रहेछ। शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, सक्कली प्रेममा। नक्कली प्रेम होइन, सक्कली प्रेम त कोही बेला के हुन्छ, गाँदिएर आगोबाट पनि तान्नु पर्ने हुन्छ है। नक्कली प्रेम त म्याउ बिचारा भन्दै दल्दै राख्दै थियो अघि। अब के भयो, सक्कली प्रेम त आगोमा जाँदै गरेको त घच्चेटेर पनि, छातीमा पक्रेर पनि तान्नु पर्ने हुन्छ। त्यति बेला त माया गरेको कहाँ बुझ्छ र, बुझ्दैन नि है, घृणा गरेको जस्तो लाग्छ। तर सक्कली प्रेममा भनेको छ, सक्कली प्रेममा। त्यसको बादमा के भन्दैछ हेर्नुहोस् है, त्यसको बादमा भन्दैछ सत्य वचनमा, परमेश्वरको शक्तिमा, दाहिने र देब्रे दुवैपट्टि धार्मिकताको कवचले, महिमा र अनादरले। कोही बेला महिमा पनि छ, कोही बेला अनादर पनि छ। कसैले महिमा दिन्छ, कसैले के छ, अनादर छ। बदनाम र सुनामले। अब तपाईँ यो दौडिन थालेपछि माथिबाट के हुन्छ,
माथिबाट त्यो फुटबल खेल्नेलाई मात्रै थाहा छ नि है, त्यो तल मैदानमा त्यो गोलीको त्यो वेटलाई माथिबाट चाहिँ के भन्छ नाम राखेर तपाईँले हामी फुटबल हेर्न जाँदाखेरि तपाईँले हेर्नु भने त्यो माथिबाट त्यो प्लेयर्सहरूलाई चाहिँ के भनिरहेको हुन्छ, प्लेयर्सहरूलाई के दोष लगाइरहेको हुन्छ, माथिबाट सिकाइरहेको हुन्छ, यसो गर त्यसो गर त्यसो गर। आफूलाई चाहिँ त्यहाँ मैदानमा राख्यो भने गोली एक लात पनि हेर्काउन सक्दैन उसले, तर अरूलाई चाहिँ माथिबाट चाहिँ आम कम्ता कमेन्ट दिँदैन। मोसाको सिंहासनमा बस्नेहरू कम्ता छैन, फेरि कम्ता छैन। हामी सेवकाई गर्दै गरेको हुन्छ कोही कोही बेला, अनि हामी थुप्रोपल्ट मान्छेलाई देख्छौँ। हामी यहाँ हामी कमेन्टलाई पढ्छु म कोही कोही बेला होल नाइट प्रेयरमा, अनि त्यो कमेन्टहरूलाई पढिकन म छक्कै पर्छु कसैलाई को हो ऊ यहाँ अगाडि गीत गाउने को हो, त्यहाँदेखि उसको बिहा भएको छ कि छैन, त्यो कमेन्टदेखि लिएर सबै भन्नुपर्ने हुन्छ। उसले त्यस्तो रङको लुगा किन लगाएको, ऊ त्यसरी किन उभिएको, उसले किन तुरै फुकेको, उसले किन तुरै नफुकेको, ऊ किन बसेको, उसलाई किन साह्रो परेको, सबै एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ। किनभने मोसाको सिंहासनमा बसिहाल्छ थुप्रोजना, अन्त दौडीमै गर्दाखेरि त्यो पनि सहनु पर्ने हुन्छ। आज मात्रै भनेको है मैले तपाईँलाई, रिस उठेर भनेको होइन। तर बदनाम र सुनाम भनेको त्यही हो नि, बदनाम गर्नेहरूलाई त्यति नै भारी पुग्छ, त्यति नै भारी पुग्छ। एउटा उदाहरण दियो भने त्यसैमा भारी पुग्छ। एउटा शब्द सही प्रकारले भनी पठाएन भने के हुन्छ, त्यतिमै भारी पुग्छ, त्यतिमै भारी पुग्छ। हामीले नि यो कुरालाई अनुभव गरेको छौँ। हामीले नि फिस्टको मेसेज प्रिच गर्यो नि, यति साह्रो विरोध पायौँ, तर बेविचार छ चर्चमा, त्यसलाई कसले पनि विरोध गर्दैन। परमेश्वरको पैसा खाँदैछ मान्छेले, त्यसलाई कसले पनि विरोध गर्दैन। नचाहिँदो कुराहरू गरिरहेको छ, त्यसलाई कसले पनि विरोध गर्दैन। तर परमेश्वरको सत्यता आउने बित्तिकै के हुन्छ, विरोध गर्छ। मलाई एकजनाले लेख्नु भएछ, प्रचार नगरेर यहाँ टिभीमा मात्रै बोलेर थोरै हुन्छ, गल्ली गल्ली कुना कुना जानुपर्छ भनेर। अन्त मलाई पनि जवाब त दिनु मन पर्यो, तपाईँ चाहिँ कुन चाहिँ गल्लीमा बसेर आज यो मेसेज हेर्दै हुनुहुन्छ? तपाईँ पनि त कुनै कुनामा त बसेर हेर्दै हुनुहुन्छ होला, मेसेज आइपुगेछ त भन्नु त मन पर्यो, तर अब झगडा पर्नु भएको छैन। मान्छेहरू नि क्रिटिकल भइहाल्छ, साँच्ची भनेको। मैले कतिजना नि क्रिटिकल छ, यसको रिच के छ, यसले कतिजना मान्छेको जीवनलाई छुन्दैछ, कतिजना मान्छे प्रभुमा फर्केर आउँदैछ, कतिजना जीवन मिलाउँदैछ, कतिजना बेविचारदेखि फर्केर आउँदैछ, त्यसको लिस्ट त हामी तपाईँलाई बनाएर दिन सक्दैनौँ नि। तर मान्छेले के छ, त्यसरी बोलेर हुन्छ, त्यसरी माइक्रोफोनमा त जो पनि बोल्छ नि, टिभीमा त जो पनि बोल्छ नि, प्रार्थना किन टिभीमा गर्नु परेको? यस्तो बेसी प्रश्नहरू आउँछ। एक दिन किबोर्ड बजाउने थियो पछाडि बसेर एकजना भाइले, अन्त किबोर्ड बजाउनै पर्ने वचन बोल्दाखेरि, अब त्यसको के एक्सप्लेनेसन दिनु? किबोर्ड बजाएको चाहिँ सुन्नेको ध्यान यताउति नबगोस्, उसले राम्रोसँगले सुनोस् भनेर बजाएको हो नि त। एउटै मान्छेको स्वर सुन्दा सुन्दा वाक्कै लाग्छ, त्यो किबोर्डसँग मिसाएर स्वर दिँदाखेरि चाहिँ रमाइलो हुन्छ भनेर चाहिँ सुन्नेलाई सजिलो बनाएको, तर कतिजनालाई त्यहीमा बाधा हुन्छ। यति साह्रो बेसी हामीले पनि अनुभव गरेको छ। तर दौडभित्र यो सबै छ। हामी फर्केर झगडा पर्दैनौँ, तर हामी यो कुरालाई सिकौँ, हामी आफै पनि त्यो सिंहासनमा चाहिँ हामी नबसौँ। त्यो दौडिने मान्छे कति पेनको साथमा, कति कष्टको साथमा, कति आँसुको साथमा, कति दुःखको साथमा दौडिँदैछ। हामी त्यसलाई सम्मान गरौँ। हामी सम्मान गर्नु जान्दैनौँ भने हामी बदनाम पनि नगरौँ। तर यहाँ चाहिँ के भन्दैछ भने नि, कोही चाहिँ सुनामले है, कोही बदनामले है, बदनाम र सुनामले भन्दैछ। ठगा झै तै पनि सच्चा, ठगा जस्तै बदनाम गर्नुमा लागेको छ, अनि यहाँ भन्दैछ, यहाँ पनि त्यस्तै भन्दैछ, सुनामले ठगा झै तै पनि सच्चा। कसैको लागि ठगा हो, कसैको लागि त सच्चै हो। फेरि नचिनिएको झै त पनि राम्ररी चिनिएको, मर्न लागेको झै तर हेर हामी बाँचेकै छौँ, चेताएको झै त पनि नमारिएको झै, अफसोसी झै तापनि सधैँ आनन्दित, गरिब झै तै पनि धेरैलाई धनी तुल्याउने, केही नहुने तापनि यो थोक भएका। परमेश्वरको वचन हामीलाई भन्दैछ। यो विभिन्न यो दौडबाट हामी जान्छौँ नि, यो कुराहरूलाई हामीले अनुभव गर्छौँ जीवनमा।
यो कुराहरूलाई हाम्रो जीवनमा हामी अनुभव गर्छौं यो दौडिँदै गर्दाखेरि। अन्त बाइबलले के भनेको छ ती व्यक्तिहरू चाहिँ को हुन् भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ कष्टको निम्ति खटाइएका मानिसहरू हुन्। यो दौडलाई साँच्चै नै हामी दौडिँदै गर्दाखेरि हामी त्यो कष्टको बाटोबाट भएर जान्छौं। पौललाई नि प्रेरितको किताब 9 अध्यायको 16 पदमा गएर पौलको विषयमा प्रभुले के भन्नुभयो, पौललाई प्रभुले कस्तो मिनिस्ट्री दिनुभयो भन्दाखेरि नि भन्नेछ, किनकि मेरो नाउँको खातिर तिमीले कति कष्ट भोग्नुपर्छ सो म तिमीलाई देखाउने छु। सो पौलको मिनिस्ट्री चाहिँ के थियो त? कष्ट भोग्ने सेवकाई रहेछ प्रभुको नाउँको खातिर। आज यो सेवकाई पौललाई मात्रै दिएको होइन, हामीलाई पनि प्रभुले दिनुभएको हो। तर किन हामी यो सेवकाई गर्न सक्दैनौं? किन हामी यो सेवकाई गर्न सक्दैनौं भन्दाखेरि चाहिँ किनभने हामी हाम्रो विश्वासलाई, हाम्रो आशालाई हामी शारीरिक नजरले मात्रै हेर्छौं। जबसम्म हाम्रो विश्वासलाई, हाम्रो आशालाई हामी शारीरिक रूपमा हेर्छौं, शारीरिक रूपमा हामी मूल्याङ्कन गर्छौं भने चाहिँ नि हामी कष्ट भोग्नलाई तयारी हुँदैनौं। तर जब हामी हाम्रो विश्वासलाई, हाम्रो आशालाई, हाम्रो प्रेमको धन, यो 3वटा बहुमूल्य धन छ, यसलाई चाहिँ हामी अनन्ततामा लगानी गर्छौं। त्यहाँ चाहिँ कष्ट छ, त्यहाँ चाहिँ पीडा छ, त्यहाँ चाहिँ संकष्ट छ। तर त्यसको अन्तमा चाहिँ हामी कहाँ पुग्छौं भन्दाखेरि त्यसको अन्तमा चाहिँ हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्छौं। बाइबलमा भनेको छ अन्तमा प्रकट हुने उद्धार, सल्भेसन चाहिँ नि अन्तमा प्रकट हुन्छ भनेर लेखेको छ। उद्धार चाहिँ नि अन्तमा, पहिलो पत्रुस 1 अध्यायको 9 पदमा हामीले गएर हेर्यौं भने त्यहाँ के भनेको छ, उद्धार चाहिँ नि अन्तमा इट विल बी रिभिल्ड एट द लास्ट टाइम, अन्तको समयमा त्यो चाहिँ प्रकट हुन्छ। सो आज म तपाईलाई यो मेसेज फेरि अब यतिमै राख्न चाहन्छु, किनभने मैले बोलेको निकै लामो समय भइसकेको छ। तर म आज तपाईलाई के भन्न चाहन्छु भने हामी त्यो उद्धारको प्रक्रियाभित्र छौं। यो चाहिँ नि हामी मैच्योर्ड हुँदै गरेको, यो चाहिँ हामी परिपक्व हुँदै गरेको ठाउँमा हामी छौं। अब हामी यो परिपक्वताको लेभलमा हामी बढ्न थालौं। यो ठाउँमा हामी जब कष्टहरू आउँछ, हाम्रो जीवनमा चुनौतीहरू आउँछ, हामी एउटा चेक गरौं मेरो आफ्नै बेहोराले गर्दाखेरि हो कि हो या परमेश्वरको नाउँको खातिर हो, परमेश्वरको राज्यको खातिर हो, वचनको खातिर हो। यदि मेरो आफ्नै बेहोराले गर्दाखेरि हो भने चाहिँ मैले त्यसलाई सुधारिहाल्नुपर्छ। तर यदि त्यो राज्यको खातिर हो भने त्यसलाई चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई मैले मेरो जीवनमा त्यो दौडलाई म धीरसँगले दौडन आवश्यक छ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्।